상계 제단 속에 전함라 장주고도 단위 계속 제다기 진서 유배선 돌아 벤지르 상계 두버러쇼 상계 제단 속에 전함라 장주고도 단위 계속 제다기 진서 유배선 돌아 벤지르 상계 두버러쇼 상계 제단 속에 전함라 장주고도 단위 계속 제다기 진서 유배선 돌아 벤지르 상계 두버러쇼 심장 탐제 되어 단대위기 단tem버러 교로지 Dungalda Dungal Geki Tawara Kuroji, Dungal Mependewa Midawara Kuroji, Mirin Shatan Dawe Tanyam La Nebra Kuroji, Palensa Velam Marimbo Chandaki Churo Pemenishi, Chimbo Menges, Kusun to Gingo Sando, Zora Sashi, Pushi Jushin Methodari, Radin Shing, Degan Body, Sangi Shindo Mitiambu, Tukunamdo Shindo Chobrasho, Guru Buddha Buddhi Sato Sapari, Varatna Mandala, Puja Mega Samindra Ispar. Samaye Hong Simjanam Je Sambada Luye Cheta Cheta Chejon Tumondeba Cheki Korolo Korodu Sampuna Prani Rita Kalnata Samna Sambudikan Prakar Manasaka Satna Satmanta Sundino Binabandu Gotachu Mahayan Sutra Lankara Kotamadesana हिजो पनि हामीले भन्यौं सारा समस्याको जरो माध्यमिक अवतारमा बताए अनुसार न्यन्मोक्यन मलि जिक्सोले ताले जीवन दुई थुंगिरु छन् दानी दी तुजे नजर पे दानी गो पर चेरे त्यसकारण जति पनि हाम्रो जीवनमा आउने समस्याहरू छन् यो सबै समस्याको जरो चाहिँ सत्काय दृष्टि हो रे जिक्छोला ताले जीवन सत्काय दृष्टि हो भनेर जान्नु पर्यो थाहा पाउनु पर्यो अब यो सत्काय दृष्टि भनेको के हो त अरे अब सत्काय दृष्टि चाहिँ अहिले यसो बुझ्दाखेरि दुई किसिमको छ भनेर बुझ्नु पर्यो सत्काय दृष्टि है त एउटा चाहिँ सहज सत्काय दृष्टि अनि अर्को चाहिँ परिकल्पित सत्काय दृष्टि रे सहज सत्काय दृष्टि भनेको चाहिँ हामी जति पनि अब भाव संसारमा भौँतारिरहेका छौँ धेरै जस्तो हामी सबैसँग छ हैन परिकल्पित सत्काय दृष्टि भने चाहिँ त्यो सहज सत्काय दृष्टिको विषय जो आत्मा छ त्यसलाई पुष्टि गर्नको लागि अनि नाना प्रकारका सिद्धान्तहरू छन् ती सिद्धान्तहरूको आधारमा स्वीकारिएको सत्काय दृष्टिलाई चाहिँ परिकल्पित सत्काय दृष्टि रे भोट भाषामा कुन्ता गिद्दा सहज सत्काय दृष्टिलाई ल्याङ्की गिद्दा भनिन्छ तसर्थ सहज सत्काय दृष्टि र परिकल्पित सत्काय दृष्टि अब सहज सत्काय दृष्टिले चाहिँ कसरी सत्काय दृष्टिको ग्रहण गर्छ भन्दाखेरि पञ्चखण्ड रे यिनी पाँचवटा खण्ड रूप वेदना संज्ञा संस्कार विज्ञान खण्ड यिनी पाँचवटा खण्डलाई आधार मानेर हुँदै नभएको 1 2 3 हुँदै नभएको र म भन्ने चाहिँ त्यहाँ सृजना गर्छ म भन्ने एउटा चाहिँ कल्पना गर्छ र त्यो म भन्ने कुरोलाई साँच्चीकै छ म छु म एउटा हुँ एउटै ढिक्को हुँ म पवित्र छु म अजर अमर छु अविनाशी छु भनेर त्यसलाई पकड्न पुग्छ आसक्ति गरेर पकड्न पुग्छ हो यसरी पकडेको पकड जो छ यसलाई भनिन्छ सहज सत्काय दृष्टि र यो सहज सत्काय दृष्टि भनि चाहिँ पञ्चखण्डलाई नै आधार मानेर पकडिरहेको हुन्छ पञ्चखण्ड भन्दा अलग्गै आधार मान्दैन जस्तो कि यो तपाईले पनि आफूले हेर्न सक्नुहुन्छ
तपाईले म भन्नुहुन्छ नि, त्यो म हामीले केलाई भन्छौँ भन्दाखेरि घरलाई त म भन्दैनौँ, चिया खाने कपलाई त म भन्दैनौँ, बस्ने मेचलाई त हामी म भन्दैनौँ, खाने भातलाई त म भन्दैनौँ। म केलाई भनिन्छ? यसैलाई भनिन्छ। टुप्पीदेखि लिएर पैतालेसम्म हैन, यो भौतिक शरीर र चेतना दुवैको एउटा चाहिँ ढिक्कालाई एक किसिमले हामीले म भनेर चाहिँ भन्ने गरेका छौँ रे। यो थियो सहज सत्काय दृष्टि हैन। अब परिकल्पित सत्काय दृष्टि भनेको चाहिँ अब फेरि यो अलिकति फरक छ। फेरि त आत्मा भन्ने चाहिँ छ रे, र हाम्रो यो शरीर आत्मा होइन, मन आत्मा होइन रे, योभन्दा अलग्गै छ रे। जुन अन्य धर्मावलम्बी, ब्राह्मण धर्म, अन्य जैन जस्ता श्रवण धर्महरूले पनि यसलाई स्वीकारेका छन्। त्यस्तो आत्मा भन्ने चाहिँ छ रे। र त्यो छ भन्ने कुरालाई चाहिँ भगवानको सम्यक मार्गको दृष्टिले हेर्दाखेरि त्यो चाहिँ परिकल्पित मात्रै हो रे। परिकल्पनाले कल्पना गरेर बनाएकोले परिकल्पित हो रे। किनकि आत्मग्रह भने त यो पञ्चखण्डलाई नै आधार मानेर भनेका हुन्छ, योभन्दा अलग्गै भन्ने चाहिँ छैन रे। यदि हुँदो हो त दुईवटा प्रमाणले त्यसलाई पुष्टि गर्न पर्थ्यो रे। कुन कुन प्रमाण? एउटा चाहिँ प्रत्यक्ष प्रमाण, अर्को चाहिँ अनुमान प्रमाण। यी दुवै प्रमाण प्रयोग गरेर हेर्दाखेरि त्यो पुष्टि भएको देखिन्न रे। त्यसरी यो परिकल्पित सत्काय दृष्टि चाहिँ, सत्काय दृष्टिको जुन चाहिँ छ त्यो त्यसको विषय त्यो चाहिँ छैन रे। बुझ्नुभयो नि के? अब आचार्य चन्द्रकीर्तिले एउटा हेतु भनौँ कि एउटा कारण बताउनु भएको छ। जति पनि आत्मावादीहरू छन्, आत्मा भनेर स्वीकारिन्छ, त्यो सारा आत्मावादीको मतमा उहाँले एउटै शब्द प्रयोग गरेर सबैको त्यो चाहिँ जुन मत मान्यतालाई चाहिँ उहाँले भत्काइदिनु भएको छ, चकनाचुर पारिदिनु भएको छ। त्यो हो त्यो उहाँको भनाइ चाहिँ त्यस्ता आत्माहरू चाहिँ, त्यस्ता आत्माको मान्यता चाहिँ जुन गरिरहेको छ त्यो उचित छैन, किनकि त्यो जन्मेकै छैन र यो भने चाहिँ जन्मेकै छैन अरे, उत्पन्न भएकै छैन अरे। भोट भाषामा मके बिछिर होइन, उत्पन्नै भएको छैन अरे। तब जो चिज, जो कुराको उत्पन्नै हुँदैन, हिजो हामीले अलिकति अब आत्मावादीहरूले पनि पुनर्भव अर्को चोलामा जन्म हुन्छ भनेर मान्छन् भनेर मोटामोटी चस्स छोयौँ। वास्तवमा आत्मावादीहरूले अर्को चोला हुन्छ भनेर मानेको जस्तो देखिँदैन, किनकि त्यो आत्माको जन्मै हुँदैन भनेको छ। आत्मा चाहिँ जन्मने कहिले पनि न त त्यो जन्मन्छ न त्यो मर्छ। जन्म मरण आत्मामा छैन रे। जब आत्मामा जन्म मरण छैन भने आत्मा जन्मिने कुरो त आएन होइन। त्यसरी आत्मा जन्मियो भनेर चाहिँ अलिकति कुरा गर्ने हो भने, अलि अगाडि बढेर कुरा गर्ने हो भने, आत्मावादीहरूले आत्मा मानिसकेपछि त्यो आत्माको चाहिँ जन्म हुन्छ भनेर मान्न सकिन्न रे। त्यही कुरालाई मनन गरेर आचार्य चन्द्रकीर्तिले माध्यमिक अवतारमा चाहिँ आत्मावादीको खण्डन गर्दाखेरि एउटै शब्द प्रयोग उहाँले चाहिँ प्रहार गर्नुभएको थियो, उत्पन्नै भएको छैन अरे। तिमीले मानेको जो जस्तो आत्मा छ त्यो आत्मा चाहिँ सिद्ध छैन, किनकि त्यसको उत्पन्नै भएको छैन। यही एउटा शब्द प्रयोग गर्नुभएको छ उहाँले, उत्पन्नै भएको छैन। म भनेको उत्पन्नै भएको छैन, जन्मै भएको छैन। जब उत्पन्नै भएको छैन भने त्यसको अस्तित्व त्यहाँ कसरी रहन सक्ला? त्यो त बन्दिया पुत्र जस्तै भयो। बन्दिया पुत्र भने अब कोही नारीको बच्चा जन्मिँदैनन् नि, त्यस्तोलाई बन्दिया भनिन्छ। हो, त्यो बच्चा नजन्मिने नारीको बच्चा सरह भयो। त्यो त नजन्मिकन पनि त्यसको बारेमा धेरै गफसप गरेर बस्यो भने त्यो त पागल हो, त्यो त राम्रो तरिका होइन। त्यो जब बच्चा जन्मेकै छैन, नजन्मेको बच्चाको बारेमा ऊ यस्तो छ उस्तो छ भनेर उसको बारेमा धेरै कुरा गरेर बस्यो भने त्यो त राम्रो तरिका होइन, जबकि बच्चा जन्मेकै छैन। त्यस्तै तिमीहरूले भनेको जुन आत्मा छ
त्यो पनि सिद्ध छैन रे, किनकि त्यसको त्यो जन्मेकै छैन भनेर त तिमीहरूले पनि मानेका छौ भनेको त्यो। जन्मेकै छैन भनेर चन्द्रकृतिले माने भनेको होइन, तिमीहरू स्वयंले मानेका छौ। आत्मावादी तिमीहरू स्वयंले मानेका छौ कि त्यस्तो अविनाशी अजर अम्बर पञ्चखण्ड भन्दा छुट्टै जो छ भनेका छौ, त्यो सिद्ध छैन, किनकि त्यसको जन्मै भएको छैन, किनकि त्यो उत्पन्नै भएको छैन। जब उत्पन्नै हुँदैन भनेदेखि, जब उत्पन्नै भएको छैन भने त्यो छ भनेर कसरी चाहिँ कुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ आएको छ। त्यसैले सारा भगवान् बुद्धको जति पनि ज्ञानीहरू छ, यसले चाहिँ हरदम हर हमेसा हर पल आत्माको चाहिँ खण्डन गरिरहेको हुन्छ। चाहे श्रावक ज्ञानमा होस्, चाहे महायानमा होस्, चाहे वज्रयानमा होस्। वज्रयानभित्र एउटा सानो पूजा गर्नु पऱ्यो भने सुरुमै आत्माको खण्डन भइहाल्छ। त्यहाँ आत्मालाई प्रहार गरिहालेको हुन्छ। जस्तो कि स्वभावसित सर्वधर्म स्वभावसित हम भन्ने एउटा मन्त्र चाहिँ हरेक पूजाको चाहिँ सुरुमा आउँछ। हामीले हरेक पूजा गर्दाखेरि दुईवटा मन्त्र सुरुमा आउँछ, एउटा चाहिँ शुद्ध गर्ने मन्त्र, एउटा चाहिँ शोधन गर्ने मन्त्रहरू भनिन्छ होइन। साङ झ्याङ रे, साङ भने चाहिँ शुद्ध पार्ने मन्त्र, झ्याङ भने चाहिँ शोधन गर्ने मन्त्र। साङ भने चाहिँ फोहोर मैलालाई आगोले पोले जस्तो भयो साङ, झ्याङ भने चाहिँ आगोले पोलिसकेको खरानीलाई फेरि पुरै हटाएको जस्तो भयो हो। तसर्थ अनि यो मन्त्र प्रयोग गर्दाखेरि जस्तो साङको मन्त्र चाहिँ थुप्रै हुन्छ। जस्तो कुनैमा अमृते भन्ने होला, कुनैमा मतलब यक्ष भन्ने होला, कुनैमा सुम्बानी, विभिन्न मन्त्र फरक फरक हुन सक्छन्। तर झ्याङ शोधन गर्ने मन्त्र चाहिँ एउटै हो, त्यो स्वभावसिद्ध सर्वधर्म स्वभावसिद्ध अहम भनेर चाहिँ त्यहाँनिर आत्मालाई प्रहार गरेको हुन्छ, आत्माको खनन गरेको हुन्छ त्यहाँ वज्रयानले। तसर्थ हुन त बुद्ध धर्मका अन्तर्गत पनि श्रावक ज्ञानका केही अंशले आत्मा मान्थे होइन। जस्तो वास्तीय पुत्रहरू भन्ने, वास्तीय पुत्री भन्नेहरू हुन्छन्, तिनीहरूले हुन्छ अहिले तिनीहरू सायद त्यसलाई मान्ने अहिले सायद छैनन् होला। तर केही श्रावक ज्ञानीभित्र पहिला आत्मालाई स्वीकारेको केही सिद्धान्तहरू थिए, नभएको होइन होइन। तर श्रावक ज्ञानीभित्रकै सिद्धान्त जब चाहिँ वैभाषिक भयो, स्वतान्त्रिक भयो, अब अहिले आएको थेरवादीहरू भए, यिनीहरू कसैले पनि आत्मालाई स्वीकार्दैन। र माथि अब चित्त मात्रै र माध्यमिकलाई त भन्नु नै के पर्यो, उनीहरूले स्वीकार्ने कुरै आएन। त्यसो भएकोले सुरुमै कि यो म भनेर जुन आसक्ति भएर गजबसँग पकड्ने जो छ, त्यही नै सारा दुःखको कारण हो रे भनेर चाहिँ बताएको छ होइन। दानशील शान्ति वीर्य ध्यान जुन अहिले हामीले भन्दै आएका छौँ माया सूत्र अलङ्कार, यो पनि त्यो आत्मग्रहलाई हटाउनुको लागि नै यो साधनाहरू अपनाउँदै आएको हो भनेर चाहिँ बुद्धिचर्या अवतारको जुन 9 च्याप्टरमा होइन, ह्यान्ला दिँदा थिम्चे थुपिसेर धुन्दुसौँ रे, जति पनि उपाय कौशलको बारेमा भगवान्ले आज्ञा भएको छ, त्यो सबै आत्मग्रहलाई काट्नको लागि, प्रज्ञाको विकास गर्नको लागि नि बताएको हो रे। तसर्थ सम्यक मार्गमा भगवान्ले सम्यक मार्गमा उहाँले चाहिँ उहाँको चाहिँ के छ त कुरो भन्दाखेरि चाहिँ के छ त नौलो कुरो। अब अरूहरूको लागि यो नौलो कुरो हो होइन, यो आत्मग्रहलाई हटाउने भनिन्छ। त्यसकारण अब दार्शनिक हिसाबले हामीले अब यो हाम्रो पूर्वीय दर्शनभित्र हेर्दाखेरि चाहिँ एउटा आत्मा मान्ने दर्शन छ, एउटा सृष्टिकर्ता मान्ने दर्शन छ, एउटा सृष्टिकर्ता नमान्ने दर्शन छ। सृष्टिकर्ता मान्ने अब यता ब्राह्मण धर्ममा पनि टन्नै छन्। अब ब्राह्मण धर्मभित्रै पनि अब साङ्ख्य दर्शनले सृष्टिकर्ता मान्दैन फेरि होइन। फेरि चारवाक सिद्धान्तहरूले पनि सृष्टिकर्ता मान्दैन जस्तो लाग्छ, त्यो भयो। र अरू अधिकांशले सृष्टिकर्ता चाहिँ मान्दछन् होइन। अब यो अनि पछिका जुन यो अहिले इसाई धर्म भए, इस्लाम धर्म, उनीहरूले त झन् मानेकै छन्, सृष्टिकर्तालाई स्वीकारेकै छन् होइन। हो त्यस्तो छ। अब सृष्टिकर्तालाई नमानेर
अनि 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 आत्मालाई मान्ने र नमान्ने दुईवटा धर्म छन्। फेरि सृष्टिकर्ता नमानेर आत्मालाई मान्ने धर्म चाहिँ अब चाहिँ साङ्ख्य दर्शनहरू पनि छन्। त्यस्तै अनि अब यो श्रमण धर्ममा फेरि यो जैन धर्मले फेरि सृष्टिकर्ता मान्दैन। उसले फेरि आत्मालाई नै त्यसले के भन्छ सत्व के भन्छ मलाई नाम बिर्छु, उनीहरूको भाषा एउटा छ हो, यसरी चाहिँ त्यसले मानेको हुन्छ। र बौद्ध धर्मले चाहिँ सृष्टिकर्ता पनि मान्दैन, त्यसो अजर अमर आत्मा भन्ने कुरा पनि अब अहिले बाँकी जीवित रहेको बौद्ध सिद्धान्तहरूले चाहिँ त्यसलाई चाहिँ मानेको हुँदैन। त बौद्ध सिद्धान्तैभित्र श्रावकका केही अंशहरूमा आत्मालाई स्वीकार्ने खालको कुरो नआएको पनि होइन होइन। ती व्यक्तिहरूले तिनीहरूले त्यो सिद्धान्तमा कस्तो थियो भन्दाखेरि अब अहिले माध्यमिक अवतारमै अब उनीहरूको खण्डन गरिएको छ। बौद्ध धर्मभित्र पनि आत्मा मान्ने द वास्तिया पुत्री लगायत यस्ता निकायहरू थिए। उनीहरूले चाहिँ अब यो कसैले चाहिँ यो पञ्चखण्ड र आत्मा एउटै हो भनेर स्वीकार्नेहरू पनि थिए। पञ्चखण्ड र आत्मा न त एउटै हो न त अलग हो भनेर पनि स्वीकार, तर आत्मालाई चाहिँ स्वीकारिन्थ्यो रे भन्ने कुराहरू छ होइन। तर अहिले आएर अहिले जति पनि बौद्ध धर्मको जुन जीवित परम्परालाई जीवित राखेर साधना गर्ने कुरोहरू छ, यो मार्गमा चाहिँ त्यस्तो आत्मालाई अहिले चाहिँ स्वीकारिँदैन हो कुरो त्यो। त्यसकारण अनि जति पनि समस्याहरू चाहिँ सत्काय दृष्टिबाट आएको भन्ने कुरा चाहिँ सबै सम्यक मार्गमा लागेका होइन। अहिले जीवित रहेको थेरवाद भयो, त्यस्तै अब महायानी भयो, वज्रयानी भयो, सबैले नै यो कुरालाई चाहिँ स्वीकारेको छ। यतिसम्ममा सबैको कुरा साझा हो, मिल्छ। अब अलिकति कुरो अलि अगाडि गएपछि अब त्यहाँ के कुरा आउँछ भन्दाखेरि अब सत्काय दृष्टि पैदा कहाँबाट हुन्छ त? अब त्यहाँबाट सुरु भयो होइन। यसलाई त खोतल्नु पर्यो। यो सत्काय दृष्टि भोट भाषामा जिक्छोक्ला तावा जिक्ता भन्छ, जिक्छोक्ला तावा। सत्काय दृष्टि पैदा भयो कहाँबाट भन्दाखेरि अब यसमा सत्काय दृष्टि चाहिँ भ्रमबाट पैदा भयो भन्ने कुरा पनि सबै साझा कुरा हो। सबै सम्यक मार्गमा लागेका बौद्ध धर्महरूले यही भन्छ नि, एउटा भ्रम छ जसलाई भगवानको भाषामा त्यसलाई अविद्या पनि भनिन्छ होइन। त्यस्तो किसिमको भ्रम एउटा चाहिँ भ्रमपूर्व सोचबाट नै सत्काय दृष्टिको चाहिँ पैदा भएको हो भन्ने कुरा पनि भयो। अब भ्रमको आधार के हो त? भ्रम हुन त्यहाँ के आधार हुनु पर्यो नि? यतिकै भ्रम त हुँदैन होइन। जसरी 100वटा थालमा पानी हालेर बादल नभएको पूर्णिमाको राति बाहिर राख्यो भने 100वटा जुनको छाया तर थालमा देखिन्छ क्यारे। तर त्यो 100वटा जुन देखियो त्यो त भ्रम हो। तर भ्रमको पछाडि एउटा सच्चाइ पनि छ, त्यो आकाशको जुन हो। त्यस्तै यो आत्मग्रह यदि भ्रम हो भने, आत्मग्रहलाई जुन भ्रमद्वारा सृजना गरेको हो भने भ्रमको आधार के त भन्दाखेरि भ्रमको पछाडि के लुकेको छ? भ्रम पैदा गर्ने के लुकेको छ? भ्रम पैदा गर्ने चाहिँ यो पञ्चखण्ड अरे, भ्रमको आधार चाहिँ पञ्चखण्ड हो अरे। यो पनि सबैले स्वीकारेको छ होइन। श्रावज्ञान महायान सबैले स्वीकारेको छ। यो पञ्चखण्ड नै भ्रम पैदा हुने आधार हो अरे, आधार हो। अब यसमा हामीले के बुझ्नु पर्यो? म अहिले एउटा कुरा भन्न चाहन्छु। श्रावज्ञान र महायानको भिन्नता अलिकति हामीले राम्रोसँग कुरा बुझ्नु जरुरी छ। कुरा बुझेर स्वीकार्यो भने एक आपसमा सद्भाव बढ्छ, राम्रो हुन्छ होइन। तर कुरा नबुझिकन स्वीकारेको छ भने त्यहाँ फेरि सद्धर्मलाई त्याग्ने जस्ता, अपमान गर्ने जस्ता दोष पनि लाग्न सक्छ। त्यसरी कुरोको चुरो बुझ्न जरुरी छ। र यहाँ एउटा कुरा हामीले आज म एउटा नयाँ कुरा उठाउन चाहन्छु। श्रावज्ञान र महायान, अहिले यो प्रत्येक बुद्धयानलाई पनि श्रावज्ञानमै गाभेर कुरा गरौँ, वज्रयानलाई पनि महायानमै गाभेर कुरा गरौँ है त। अहिले पहिला हामी श्रावज्ञान र महायानको भेद कसरी छुट्याइन्छ अरे हेर्नुहोस् है। श्रावज्ञान र महायानको भेद छुट्याउने तरिका चाहिँ दुई किसिमले छुट्याइन्छ होइन। ढुक्थादाङ धेनुई कि वाउँदु जेपे थ्याक्पा छेछौँ रे। त्रिपिटक र सैद्धान्तिक हिसाबले भेद गरेको श्रावज्ञान र महायान भन्ने एक किसिमको भेद हो। यो अर्को भेद लाम्दा डेब्यू वाउँदु जेपे थ्याक्पा छेछौँ रे।
मार्ग र फलको हिसाबले भेद गरेको हैन। अनि श्रावक केन्द्र महायान रे बुझ्नुभयो। त्यसकारण सैद्धान्तिक र त्रिपिटकको हिसाबले भेद गरेको श्रावक केन्द्र महायान एक किसिमको भनाइ यो छ। अर्को भनाइ फेरि मार्ग र फलको हिसाबले भेद छुट्याएको श्रावक केन्द्र महायान भनेछ। अब यो दुईटै कुरा बुझ्न नितान्त जरुरी छ। अब त्रिपिटक र सैद्धान्तिक हिसाबले कुरा गर्दाखेरि त्रिपिटक र सैद्धान्तिक हिसाबले कुरा गर्दाखेरि त्यो किसिमको श्रावक ज्ञानबाट चाहिँ श्रोतापन्न धरी पनि प्राप्त गर्न सक्दैन रे। यो भनेछ है त्यहाँ। अहिले यो कुरा हामी बिस्तारै श्रोतापन्न धरी पनि अर्हता त परै जाओस्, श्रोतापन्न धरी पनि प्राप्त गर्न सक्दैन। त्रिपिटक र सैद्धान्तिक हिसाबले कुरा गरेको श्रावक ज्ञानले चाहिँ श्रोतापन्न धरी पनि प्राप्त गर्न सक्दैन भनेको छ। अनि मार्ग र फलको हिसाबले कुरा गरेको श्रावक ज्ञान महायानले चाहिँ त्योबाट चाहिँ अर्हता प्राप्त गर्न सक्छ, प्रत्येक बुद्ध प्राप्त गर्न सक्छ श्रावक ज्ञानले भनेको छ। अब यो कुरोको चुरो कहाँ आयो, कसरी छुट्यो भन्दाखेरि चाहिँ यही पञ्चखण्ड हो। कुरोको चुरो पञ्चखण्डै हो हैन, फुङपोङा हैन, पञ्चखण्डै हो। पञ्चखण्डलाई अझै छुट्यायो भने नाम रूप हो। नाम रूप भनिन्छ। नाम भनेको अब चेतना मन भयो, रूप भनेको अब भौतिक रूप भइहाल्यो हैन, नाम रूप नै हो। अब यो नाम रूपलाई आधार बनाएर भ्रम पैदा भएको छ। त्यो भ्रमले गर्दाखेरि सत्कार्य दृष्टि पैदा भएको छ। त्यहाँबाट सारा समस्या पैदा भएको कुरा, यो कुरा त सबैमा बराबर लागु हुन्छ। श्रावक ज्ञानले पनि त्यही मान्ने हो, महायानले पनि त्यही नै मान्ने हो। अब समस्या कहाँनिर आयो भन्दाखेरि, भिन्न कहाँनिर आयो भन्दाखेरि अब पञ्चखण्डको सच्चाइको बुझाइमा आयो कुरा। कुरो त्यो नाम रूप पञ्चखण्डको सच्चाइ के हो त हो यहाँनिर आयो। अब त्रिपिटक र सैद्धान्तिक हिसाबले कुरा गर्दाखेरि, त्रिपिटक र सैद्धान्तिकको श्रावक ज्ञानले कुरा गर्दाखेरि पञ्चखण्डको सच्चाइ बुझ्नु भनेको पञ्चखण्डलाई दुःख अनित्य अनात्मा भनेर बोध गर्नु भनेको त्यो हो। पञ्चखण्ड स्वयंलाई पनि शून्यता भनेर बुझ्नु होइन। पञ्चखण्ड स्वयं सत्ता सिद्ध छ है। जस्तो कि अष्टक्लाप त्यो सत्ता सिद्ध छ होइन, तर त्यहाँ आत्मा छैन भन्ने कुरा हो। यसरी बुझेको बुझाइलाई चाहिँ अनि सच्चाइ बुझेको भनेर लगभग अहिले भन्न सकिन्छ होइन। पञ्चखण्ड स्वयं दुःख अनित्य अनात्मा हो भनेर, त्यो अनात्मा पनि फेरि स्वयं निस्वभाव भन्ने होइन। स्वयं त स्वभावसित छ, तर त्यो अझ हाम्रो आत्मा विहीन छ भनेर जुन बुझिन्छ, त्यो बुझाइ चाहिँ पञ्चखण्डको चाहिँ सच्चाइ हो। जबसम्म यो सच्चाइ बुझ्दैन त्यहाँ भ्रम पैदा हुन्छ र त्यहाँबाट सत्कार्य दृष्टि पैदा हुन्छ भन्ने कुरा चाहिँ अहिले यो श्रावकको सैद्धान्तिक र त्रिपिटकको आधारबाट बताइने श्रावकका कुराहरू यो भए होइन। यो हिसाबले भन्ने हो भने अहिले हामीसँग भयो जुन आचार्य चन्द्रकृतिले जुन रचना गरेको छ, जुन यो महायान माध्यमिक अवतार, त्यो त्यसरी गयो भनेदेखि त्यही ढङ्गले यदि पञ्चखण्डलाई सत्ता सिद्ध मानेर नै साधना गर्ने हो भने त्यहाँमा त श्रोतापन नै हुन सक्दैन भनेको छ। जबसम्म पञ्चखण्डको सत्तालाई स्वीकारिरहन्छ, चाहे त्यो अष्टकलाप होस्, पञ्चखण्ड चाहिँ जबसम्म स्वभाव सिद्ध छ भनेर चाहिँ स्वीकारिरहन्छ भनेदेखि उसले अनात्मा बोध गर्न धेरै कठिन हुन्छ। जब अनात्मा बोध गर्न नसकेपछि उनले स्वतापन्न पाउने कुरो पनि आउँदै आएन। चन्द्रकृतिको भनाइ यो, किनकि सत्कार्य दृष्टिको आधार त पञ्चखण्ड हो। पञ्चखण्डको भ्रम त चिर्न पर्यो। मात्र पञ्चखण्ड चाहिँ स्वभाव सिद्ध छ, तर त्यहाँ दुःख अनित्य अनात्मा
भनेर मात्रै बुझ्यो भनेदेखि त्यो कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ फेरि एक किसिमले भन्यो भने के अरे अब यसका धेरै कुराहरू छन्, अहिले हामी त्यसमा नजाउँ। अब बुझ्नु पर्ने के त, अनि अर्हत कसरी हुन्छ त, श्रोतापन्न कसरी हुन्छ? श्रोतापन्न तब हुन्छ जब कि पञ्चखण्डको चाहिँ स्वभावलाई जान्दछ। अनि पञ्चखण्डको स्वभाव दुःख अनित्य अनात्मा होइन भन्दाखेरि दुःख अनित्य अनात्मा हो, तर तिमीले भने जस्तो चाहिँ होइन रे। सिद्धान्तले भने जस्तो होइन। सिद्धान्तले दुःख अनित्य अनात्मा भने जस्तो होइन। पञ्चखण्डको चाहिँ वास्तविकता भनेको चाहिँ शून्यता हो रे। कुरो यहाँ है। अब पञ्चखण्डको वास्तविकता भनेको निस्वभावता हो रे। अब यो पञ्चखण्ड निस्वभाव कसरी भयो भन्दाखेरि किनकि यो प्रतीत समुत्पाद हो रे। यो त सबैले मानेको छ नि, पञ्चखण्ड त प्रतीत समुत्पाद भएको सबैले थाहा छ। पञ्चखण्ड प्रतीत समुत्पाद हो। जो प्रतीत समुत्पाद हो त्यो अर्कोको भर परेर रहन्छ। अब स्वतन्त्र हुँदैन, ऊ जहिले पनि सापेक्ष भएर रहन्छ, अरूको भर परेर रहनुपर्ने हुन्छ। जुन चाहिँ प्रतीत समुत्पाद धर्म हो, मतलब त्यस्तो एउटा चाहिँ संस्कृत धर्म हो, संस्कार धर्म हो, प्रकृति समुत्पादको संस्कार धर्म चाहिँ अरूको भर परेर रहेको हुन्छ होइन। जो चिज जुन विषय अरूको भर परेर रहन्छ त्यसलाई स्वभाव सिद्ध कसरी भनिन्छ? कुरो यहाँनिर आयो। जुन चिज अरूको भर पर्छ भने त्यो आफै सिद्ध छ भनेर कसरी भन्ने? अरूको भर परिरहेछ उ त, एउटा कुरो त्यो। अर्को कुरो, जो चिज स्वभाव सिद्ध छ ऊ कसैको भर पर्नु पर्दैन, ऊ स्वतन्त्र रहन सक्छ, किनकि ऊ स्वभाव सिद्ध छ, स्वभावैले सिद्ध छ। यस्तो कुरोहरू उठिसकेपछि अनि कमसेकम श्रोतापनमा पुग्नुको लागि पनि यो पञ्चखण्ड निस्वभाव सिद्ध बोध गर्न जरुरी छ। त्यो बोध चाहिँ मार्गफल होइन, मार्गफलको हिसाबले बताइने श्रावक यान र महायानको अन्तर्गतमा पनि श्रावक यानले बोध गर्छ। त्यो सारीपुत्रहरू भए, मदगल्यानहरू भए, महाकाश्यपहरू भए, आदि जति पनि पहिला अरतहरू भए, उहाँहरूले पञ्चखण्ड निस्वभाव सिद्ध भनेरै बोध गरेर नै अनि सत्काय दृष्टि त्यागेका हुन् रे। अनि यो कसरी पुष्टि गर्ने त? पञ्चखण्ड निस्वभाव सिद्ध भनेर त होइन, यो त श्रावकयानकै पिटक पनि भनेको छ अरे। श्रावकयानकै पिटक पनि आएछ यो कुरा। रूप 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 होइन, रूप पानीको फिँच जस्तै छ, रूप भनेको पानीको फिँच जस्तै छ होइन, होइन पानी होइन, रूप भनेको पानीको फिँच जस्तै छ, वेदना भनेको पानीको फोका जस्तै छ। यसरी गरेर पञ्चखण्डलाई त्यो एउटा चाहिँ बताएको छ। त्यसको सूत्रहरू श्रावकयानमा पनि छ, यो महायानमा पनि छ, वज्रयानमा पनि छ। त्यसले के देखाउँछ भन्दाखेरि त्यसले चाहिँ पञ्चखण्डलाई चाहिँ निस्वभाव सिद्ध भन्ने कुरा चाहिँ पुष्टि गर्छ अरे आगमबाट। त्यो त बुद्धको वचन हो त्यो होइन, चाहे त्यो श्रावकयानले प्रयोग गरे पनि महायानले, त्यो बुद्ध वचन हो। बुद्ध वचनको आगमले चाहिँ यो पुष्टि गर्छ। तर बुद्धको धर्ममा त बुद्धले भनेकै ठिक हो भनेर लाग्नु जरुरी छैन। यहाँ त युक्तिसङ्गत प्रयोग गर्नु पर्यो, युक्तिसङ्गत प्रयोग गर्नु पर्यो। त युक्तिसङ्गत प्रयोग गर्दाखेरि यो पञ्चखण्डहरू निस्वभाव सिद्ध हुन्छ, किनकि न त यो स्वतः उत्पन्न भएको, न त यो परत अर्कोबाट उत्पन्न भएको, न त यो जैन धर्मावलम्बी जस्तै द्वैतबाट उत्पन्न भएको, न त यो चारवकलाई जस्तै चारवकको भने जस्तै अनि के अरे बिना हेतु नै उत्पन्न भएको। त्यसकारण यो पञ्चखण्ड 34 कोटि मुक्त छ भनेर चाहिँ युक्तिसङ्गत प्रयोग गरेर यसलाई केलाइन्छ। यसरी जब युक्तिसङ्गतको अगाडि
यो टिक्दैन भने अनि भगवान्ले कहिले पनि युक्तिसँग विरुद्ध कहिले पनि बोल्नुहुन्न। भगवान्ले युक्तिसँग विरुद्ध उहाँ कहिले पनि बोल्नुहुन्न। सही युक्तिसँग हैन, धर्मानुकूल युक्तिसँग विरुद्ध त उहाँ बोल्नुहुन्न हैन। त्यसकारण उहाँले त हामीलाई स्वतन्त्रता दिनुभएको छ कि बुद्धले भनेको भन्दैमा तुरुन्तै स्वीकार गर्न जरुरी छैन। आफ्नो विवेक विचार युक्तिसङ्गतलाई प्रयोग गरेर हेर, जब त्यहाँ चाहिँ सही रहन्छ तब त्यसलाई स्वीकार्ने हो, न कि बुद्धले भनेको भनेर स्वयं भगवान बुद्धले भनिसक्नु भएको छ। जुन कुरा श्रावकले पनि मान्छ, जुन कुरा मायाले पनि मान्छ। बुझ्नुभयो नि के हो यो? तसर्थ अनि अब यो बोधिसत्व यानको पिटकहरूमा चाहिँ अब श्रावक यानको पनि पिटकहरूमा चाहिँ यो पञ्चखण्ड यदि सत्काय दृष्टि पुरै नफर्किने गरी त्याग्ने हो भने होइन, स्वतःपन्न नै प्राप्त गर्ने हो नि हो भने पञ्चखण्डको सच्चाइलाई जान्नुको विकल्प छैन। र पञ्चखण्डको सच्चाइलाई जान्दाखेरि चाहिँ अनि यो पञ्चखण्डलाई नि निस्वभावताको रूपमा चाहिँ बोध गर्न जरुरी छ भनेर चाहिँ प्रज्ञा पारमिता सूत्रमा श्रावक ज्ञानको तिमीले पद प्राप्त गर्न चाहे पनि हैन, यही मार्ग हो, यही प्रज्ञा पारमिता हो। प्रत्येक बुद्धत्व प्राप्त गर्न चाहे पनि यही प्रज्ञा पारमिताको मार्ग नै हो। र सम्यक बुद्धि ज्ञान प्राप्त गर्न चाहे पनि यही प्रज्ञा पारमिताको मार्ग नै हो। यी प्रज्ञा पारमिता तिनै आर्यहरूको जननी हुन् हैन। प्रज्ञा पारमिता तिनै आर्यहरूको जननी हुन् हैन। श्रावक आर्यको पनि जननी भइन्, प्रत्येक बुद्धको पनि जननी भइन्, सम्यक सम्बुद्धको पनि जननी हुन्। त्यो प्रज्ञा पारमितालाई को त्यो उसमा नगइकन अनि कुनै पनि व्यक्ति आर्य बन्न सक्दैन अरे हैन। त्यसकारण आज हामी अलिकति यो शस्त्रार्थको हिसाबले कुरा गर्दैछौँ, तपाईँलाई अलिकति अप्ठ्यारो हुनसक्छ। अहिले मैले भने नि सत्काय दृष्टि एउटा चाहिँ सहज हैन रूपमा आएको सत्काय दृष्टि भयो। किन अहिले पनि पशुधरीले पनि त्यो भइरहेको हुन्छ हैन। अर्को सत्काय दृष्टि चाहिँ परिकल्पित, जुन विभिन्न सिद्धान्तलाई अगाडि सारेर अनि आत्मवादको सिद्ध गर्नु, त्यसलाई चाहिँ परिकल्पित भनिन्छ। त परिकल्पित सत्काय दृष्टिलाई चाहिँ अनि आचार्य चन्द्रकृतिले एउटै चाहिँ हेतु प्रयोग गरेर चकनाचुर पारेको कुरा तपाईँलाई मैले अहिले भर्खर भनिहालेँ। किनकि अनुत्पन्न भएकोले रे तिम्रो सिद्धान्तमा जो स्वीकारेको चाहिँ आत्मा भनिन्छ त्यस्तो छैन रे, किनकि त्यो अनुत्पन्न छ, त्यो उत्पन्नै भएको छैन, त्यसको जन्मै भएको छैन भनेर चाहिँ मैले एउटै शब्दले चाहिँ सारा कस्तो अब एकदमै चोटिलो शास्त्रार्थ हो, चोटिलो प्रहार हो यो आचार्य चन्द्रकृतिको हैन हो यो। अब त्यसो अब उनीहरूले आत्मवादीहरूले जतिसुकै त्यसको उत्तर दिन खोजे तापनि उत्तर दिन सक्ने अवस्था हुँदैन। यसरी त्यो सिद्धान्तको ढाडै भाँचिदिएको छ कि त्यो फेरि जोड्नेवाला छैन। यस्तो किसिमले प्रयोग भएको छ यो माध्यमिक अवतारमा आचार्य चन्द्रकृतिले यसरी चाहिँ प्रयोग गर्नुभएको छ कि त्यो ढाडै भाँचिने गरी हानिदिएको छ कि त्यो फेरि पछि उठ्नै नसक्छ। त्यो के हो? उत्पन्नै भएको छैन। जब उत्पन्नै भएको छैन भने त्यसको बारेमा कुरा गर्नु त बेकार छ भन्ने कुरा आयो त्यहाँ हैन हो। त्यसो भएकोले त्यस्तो आत्मवादीहरूले चाहिँ अर्को चोलामा अर्को जन्म हुन्छ, आत्माको जन्म हुन्छ भनेर चाहिँ उनीहरूले मान्दैनन्। तर पनि पहेँलो लुगा पुरानो लुगा फेरेर, पुरानो लुगा फुकालेर नयाँ लुगा फेरे जस्तो गरेर आत्माले चाहिँ चोला बदलिन्छ अरे भन्ने कुरा चाहिँ उनीहरूले मान्छन्। तर आत्मा चाहिँ बदलिँदैन, चोला चाहिँ बदलिन्छ अरे त्यस्तो कुरा गरेको हुन्छ हैन। तर भगवानको सम्यक मार्गमा चाहिँ त्यस्तो आत्मा चाहिँ अनुत्पन्न भएकोले त्यसलाई बदलिन्छ र बदलिँदैन भनेर कसरी भन्ने? जब खराएको सिङ नै छैन भनेदेखि खराएको सिङ सिधा छ र बाङ्गो छ भनेर कसरी भन्ने भन्ने कुरा आयो नि त। हो यसरी आचार्य चन्द्रकृतिले उत्पन्नै भएको छैन अनि यो एउटा शब्दले चाहिँ सारा त्यो सिद्धान्तको चाहिँ ढाडै भाँचिदिएको छ, उठ्नै नसक्ने गरेर हो। त्यस्तो खालको कुराहरू छन्। तपाईँले यो
ग्रन्थ हेर्न चाहनुहुन्छ भने यो नेपाली भाषामा आइसकेको छ। माध्यमिक अवतार भाष्य स्वयं चन्द्रकृतिले रचना गरेको यसको चाहिँ त्यो मूल र त्यसको व्याख्यान व्याख्यान पनि त्यसमै छ, तपाईँले हेर्न सक्नुहुन्छ। एवं प्रकारले अनि जति पनि समस्याको जड चाहिँ सत्कार्य दृष्टिबाट आएको रहेछ भन्ने कुरा हामीले पहिला यो जान्नु पर्यो। यो जानिसकेपछि अनि अनात्मा भावना गर्ने योगीले, अनात्मा भाविता गर्ने योगीले हर पल हर क्षण त्यो सत्कार्य दृष्टिलाई अनि के गर्छ त छिन्न भिन्न पारिहाल्छ होइन। त्यसलाई चाहिँ रोक्न जरुरी छ, किनकि सारा समस्या त्यहाँबाट आएको रहेछ भन्ने कुरा बुझिसकेपछि अनि त्यसलाई चाहिँ अनि सदाको लागि चाहिँ निमिटन्न पारेर हटाउन जरुरी छ अरे। बुझ्नुभयो कि? अब यतिसम्म त सबै कुरा मिल्छ। अब श्रावक केन्द्र महायानको चाहिँ कहाँनिर यो सिद्धान्तमा कहाँनिरबाट अलिकति छुट्यो भन्दाखेरि त्यही हो। अब यो पञ्चखण्डको सच्चाइको दर्शन केलाई भनिन्छ, यसमा अलिकति फरक त्यति मात्रै, अरू त उति हो, अरू त धेरै फरक छैन होइन। पञ्चखण्डको जुन सच्चाइको दर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ दुवैले मानियो होइन, श्रावक केन्द्रले मानियो, महायानले पनि मानियो। त सच्चाइको दर्शन भनेको के हो भन्दाखेरि श्रावक केन्द्रमा दुःख अनित्य अनात्मा, पञ्चखण्ड स्वयं शून्यता भयो, शून्यताको रूपमा हेर्ने होइन कि पञ्चखण्ड दुःख अनित्य अनात्माबाट चाहिँ के अरे पञ्चखण्ड चाहिँ सुख नित्य आत्माबाट चाहिँ मुक्त छ भनेर हेर्ने हो अरे होइन। त्यसलाई चाहिँ सच्चाइ हेरेको भनिन्छ भने यता महायानको चाहिँ सिद्धान्तमा चाहिँ अब प्रज्ञा पारमितालाई साँच्ची राखेको भने हो भने पञ्चखण्ड चाहिँ सुख नित्य आत्माबाट मुक्त मात्रै होइन कि पञ्चखण्ड स्वयं पनि निस्वभाव छ भनेर अलि अगाडि गयो। फेरि पञ्चखण्ड स्वयं पनि निस्वभाव छ, स्वभावसित छैन, यसको सच्चाइ सिद्ध मतलब निस्वभाव छ भनेर भन्यो। अब निस्वभाव कसरी छ भनेपछि अनि सारा यो फाँटहरू आयो यो कारणले। यदि यो स्वभाव सिद्ध हुँदो हो त यो हुनुपर्ने थियो, त्यो भएको छैन यहाँ, त्यसरी यसको स्वभाव चाहिँ निस्वभाव छ भनेर चाहिँ थुप्रै कुराहरू फाँट आयो। त्यसमा एउटा मूल कुरो चाहिँ किनकि यो प्रतीत समुत्पाद छ अरे, जो चिज प्रतीत समुत्पाद हो त्यो स्वभाव सिद्ध हुँदैन अरे, किनकि स्वभाव सिद्ध हुनलाई अरूको भर पर्न मिल्दैन अरे। जो चिज स्वभाव सिद्ध छ त्यो अरूको भर पर्दैन अरे, अरूको भर नपरिकन स्वतन्त्र त्यो रहन सक्छ अरे, तब मात्रै त्यसलाई चाहिँ स्वभाव सिद्ध भन्न मिल्छ अरे होइन। तर यो पञ्चखण्ड त अरूको भर परेर रहेको छ, किनकि यो प्रतीत समुत्पादको नियमबाट अरूको भर परेर रहेकोले यसलाई स्वभाव सिद्ध कसरी भन्ने कुरा चाहिँ यसरी माध्यमिक दृष्टिले चाहिँ यसरी कुरा उठायो, कुराको उठान गर्यो, यही कुरा हो होइन भने अरू त प्रायः सबै धेरै जस्तो मिल्छन्, त्यति फरक छैन होइन। 10 अकुशल कर्म त्याग्ने, 10 कुशल कर्म प्रयोग गर्ने, शीलमा बस्ने, समाधि, प्रज्ञा, यो सबै कुरा आवश्यक, यो सबै कुरा बराबर फरक छैन, त्यति उ छैन। हामीले अझै अहिले बाँकी जुन अहिले हाम्रो श्रावक ज्ञानको 18 निकायहरू थिए, 18 निकायहरूको भिन्न भिन्न त्रिपिटकहरू थिए भनिन्छ के अरे, भिन्न भिन्न भाषामा भिन्न भिन्न त्रिपिटकहरू थिए अरे भनिन्छ के अरे। तर अहिले ती भिन्न भिन्न भाषामा भिन्न भिन्न त्रिपिटकहरू अब अहिले त एकदम गाह्रो छ पाउनु। अहिले पाउने भनेको त थेरवादको 18 निकाय मात्रै एउटा निकाय हो, थेरवादको चाहिँ एउटा पिटक पाइन्छ। अनि अहिले भोट भाषामा अनुवाद भएको सर्वास्तिवादभित्रको केही पिटकहरू पाइन्छ होइन। ती बाहेक अरू त लगभग लोप भएर गइसकेको अवस्था छ। र ती जीवित रहेका पिटकहरू पनि हामीले राम्रोसँग अध्ययन गर्न पायो भने ठुलो कुरा हो, धेरै महत्त्वपूर्ण कुरा रहेछ। जति अध्ययन गर्दै गए उति प्रज्ञा इन्द्रियको विकास हुँदै जान्छ अनि हामी सच्चाइको नजिक पुग्दै जान्छौँ। हो थियो अब यहाँसम्म चाहिँ मैले अलिकति आज एउटा सैद्धान्तिक कुराको उठान गरेँ होइन। सम्यक मार्गबाट बाहिर रहेका आत्मवादीहरूको हिसाबले र सम्यक मार्गभित्रै पनि श्रावक केन्द्र महायानको हिसाबले के भिन्नता छन् र के कुरामा एकरूपता छ भन्ने कुराहरू हामीले अलिकति उठान गऱ्यौँ होइन। यो कुरा पनि तपाईँले अलिकति बुझ्नु होला। र अब हामी महायान सूत्र अलङ्कारको मूल विषयमा जाउँ। हामी अहिले 6 पारमिताको बारेमा
कुरा गर्दैछौँ होइन। त्यस कारण हिजो हामीले यो पनि कुरा गऱ्यौँ कि 6 पारमिता अभ्यास गरेर प्राप्त हुने उपलब्धि के हो भन्दाखेरि त्रिकाय हो। धम्मकाय, सम्भोगकाय, निर्माणकाय, यही 3 कायहरू हुन् होइन। यही 3 कायलाई हामीले बुद्ध भूमि भन्छौँ, बुद्धको पद भन्छौँ होइन। यही त्रिकाय प्राप्त गर्नु नै बोधिसत्वको अन्तिम लक्ष्य हो, अन्तिम बिन्दु हो। यो त्रिकाय प्राप्त गरिसकेपछि बोधिसत्वहरूको सबै काम सकियो भनिन्छ, गर्नुपर्ने सबै काम पुरा भयो होइन। हो यो त्रिकाय। अब यो त्रिकाय प्राप्त भइसकेपछि अनि अब धर्मकाय, सम्भोगकाय, निर्माणकाय, यो त्रिकायलाई पनि छोटकरीमा भन्ने हो भने धम्मकाय र रूपकाय भनेर 2टा कायमा पनि समावेश गरेर भन्न सकिन्छ। जस्तो सम्भोगकाय र निर्माणकायलाई रूपकाय भनेर पनि भन्न सकिन्छ। र यी त्रिकाय अन्तिम फल भयो। अब त्यो बिन्दुसम्म, अब त्रिकाय त माथि छ, त्यो बिन्दुसम्म पुग्नुको लागि अब तलको खुड्कीलाई पार गर्नु पऱ्यो। त्यो चाहिँ 6 पारमिताको खुड्कीला हो। 6 पारमिता अथवा 10 पारमिताको कुराहरू आयो होइन। अब यो 6 पारमितामा चाहिँ किन 10 पारमिता भएन भन्दाखेरि चाहिँ प्रज्ञा पारमितालाई नै 4 भाग लगाएर चाहिँ 10 पारमिता बनाएको, वास्तवमा भएको चाहिँ 6 पारमिता नै हो। त्यसकारण 6 पारमिताको कुरा गर्दाखेरि यहाँ चाहिँ 6वटा बुन्दाहरूलाई प्रयोग गरेर कुरा गरेको, हरेक पारमितामा चाहिँ 6वटा बुन्दा लागू गरेको छ यहाँ होइन। त्यसमा चाहिँ स्वरूप, जस्तो दानको स्वरूप, दानको हेतु, दानको फल, दानको कर्म होइन, दानको आधार र दानको प्रवृत्त भन्ने कुरो 6वटा बुन्दाहरू प्रयोग गरेर होइन, 6वटै पारमितामा ती 6वटा बुन्दाहरू प्रयोग गरेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमध्ये सबभन्दा पहिला दानको हेतु के भन्छ, दानको स्वरूप के त हो, दानको स्वरूप, दानको पहिचान के हो त भन्दाखेरि दानको स्वरूप भनेको चाहिँ अनि आफूसँग भएको शरीरदेखि लिएर होइन, आफ्नो अधिकारमा भएको शरीरदेखि लिएर अनि धन सम्पत्ति के छ यस्ता कुराहरू चाहिँ दान दिनु नै दानको स्वरूप हो रे होइन। अब यो भित्र दानभित्र थुप्रै दानहरू छन्। आमिष दान छन्, त्यस्तै अनि जीवन दान पनि आउँछ, त्यसरी धम्म दान पनि आउँछ। कहिलेकाहीँ 4 किसिमको दान पनि भनिन्छ। अझै त्यसमा मैत्रीय दान पनि थपिन्छ। तर हामीले यसो कुरा अलिक सजिलोको लागि 3टा सङ्ख्यामा राख्नु हो भने आमिष दान, जीवन दान, धम्म दान भनिन्छ। आमिष दान पनि 3 किसिमका छन्। उच्च कोटिको व्यक्तिले दान गर्ने आमिष दान, मध्यम स्तरकाले गर्ने आमिष दान, निम्न स्तरकाले गर्ने आमिष दान होइन। अब उच्च कोटिकोले गर्ने आमिष दान चाहिँ आफ्नो शरीरको अङ्गहरू नै दान दिन सक्ने, त्यो चाहिँ उच्च कोटिको भनेपछि कमसेकम पनि दर्शन मार्गमा पुगेका आर्य बुद्धिस्टहरूले गर्ने दानहरू होइन। त्यसपछि गएर मध्यम स्तरको आमिष दान चाहिँ अब यदि अनुमति पाएको छ भने आफ्नो छोराछोरी पनि दान दिन सकिन्छ। अनुमति पाएको छ भने श्रीमानले श्रीमती दान दिन सक्छ, श्रीमतीले श्रीमान पनि दान दिन सक्छ होइन। त्यो चाहिँ मध्यम स्तरको आमिष दान भयो। अब तल्लो स्तरको आमिष दान चाहिँ अब यसो अब होइन, लुगा फाटा, घाँस पास, कपासको दान दिने होइन, 2 पैसाहरू दान दिने चाहिँ तल्लो स्तरको आमिष दानहरू भयो। हो यस्तो किसिमले चाहिँ आमिष दान पनि त्यस्तो हुन्छ। त्यसपछि गएर जीवन दान भन्ने भयो। अब जीवन दान भनेको चाहिँ अब जसको जीवन खतरामा परिएको छ, जसको ज्यान खतरामा परिएको छ अनि आफूले चाहिँ त्यसको ज्यानलाई चाहिँ बचाइदिनेलाई चाहिँ अनि जीवन दान भनियो। त्यसपछि गएर चाहिँ अनि धम्म दान रे, सद्धम्मको दान भनेपछि अनि यहाँ सद्धम्म, यहाँ धर्म मात्रै होइन, धर्म त धेरै छन्, तर भगवानको धम्मलाई चाहिँ सद्धम्म भनिन्छ। सज्जन व्यक्तिले नै साधना गर्ने भएकोले यसलाई चाहिँ सद्धम्म भनियो। सत्पुरुष होइन, सत् व्यक्तिले, सज्जनहरूले साधना गर्ने भएकोले यसलाई चाहिँ सद्धम्म भनियो। को सत भने भगवान् बुद्ध जस्तो हो, उहाँहरूले साधना गरेर होइन उहाँहरूले पाल्नु भयो नि त। त्यसकारण यो धम्मलाई चाहिँ सद्धम्म भनियो। अब यो सद्धम्मको दान तब हुन्छ जब कि तपाईँले निस्वार्थ भावले कुनै पनि लोभ लालचको आशा नगरेर, नपाएला कि पनि शङ्का नगरेर, आशा र शङ्काबाट मुक्त भएर निष्पक्ष भएर मात्र करुणाको हिसाबले अरू धम्म दान गरेकोलाई चाहिँ यहाँ चाहिँ धम्म दान भनिन्छ। एकदम उच्च कोटिको दान मानिन्छ होइन। अब यो दान गृहस्थीले पनि गर्न सक्नुहुन्छ,
सन्यास लिएका भिक्षु भिक्षुनी पनि गरेर हुन्छ। तर तपाईँले धम्म राम्रोसँग जानेको हुनु पऱ्यो, जाने अनुसार बताउन सक्ने त्यो खुबी भएको हुनु पऱ्यो। त्यसो भयो भने गृहस्थीले पनि गर्न मिल्छ, सन्यास लिएका भिक्षु भिक्षुनी पनि गर्न मिल्छ। यस्तो किसिमले यहाँ दानको स्वरूप चाहिँ यो हो होइन। अब दानको हेतु के हो त? अब हामीले दान दिँदाखेरि कस्तो अवस्थामा रहेर दान दिनुपर्छ भने त्यहाँ राग लोभको अवस्थामा रहेको हुनु भएन, द्वेष भावना घृणाको अवस्थामा रहेको हुनु भएन, मोह भावना यसरी रहेको हुनु भएन। राग रिस मोहबाट मुक्त भएको अवस्थामा रहेर नै दान दिनुपर्छ। त्यो दान नै उचित दान हो होइन। त्यसरी हेतु चाहिँ त्यस्तो होइन। राग त्यो द्वेष बाट राग द्वेष मोहबाट मुक्त भएर दान गर्नु रे हो यो दान। त्यसपछि गएर राग रिस मोहबाट मुक्त भएर कुशल मूल चित्त उत्पन्न गरेर अनि दान दिने हो। मैले दान दिएर मेरो नाम आउला कि, मेरो नाम चाहिँ अब अनलाइनमा अहिले त अनलाइन भन्छ होइन, जस्तो अब हुन्छ नि अब यो मुहार पुस्तिकादेखि लिएर फेसबुक आदि आदिमा आउला कि, मैले दान गरेर मैले फेरि धन सम्पत्ति पाउँला कि, मैले दान गरेर अनि मलाई अरूले प्रशंसा गर्ला कि, यो दिनमा मैले दान गरेर अर्को दिनमा म धनी हुँला कि, यस्ता थुप्रै कुराहरू हुन्छन्। त्यो सबैबाट मुक्त भएर दान गर्नुपर्ने हुन्छ। अझै यहाँ माध्यमिक दर्शनबाट कुरा गर्दाखेरि त त्रिकुटी परिशुद्ध भएर दान गर्नुपर्ने हुन्छ। हरेक दानमा चाहिँ त्रिकुटी परिशुद्ध हुनुपर्छ होइन। त्यसरी दान गरेको दान चाहिँ दान मात्रै नभएर दाना पारमेश पनि हुन्छ अरे, बुझ्नुभयो के? त्यसपछि फल के हो त अरे? दान दिएको फल के हो भन्दाखेरि अहिलेको फल, अहिले यहीँकै फल, परलोकको फल र अन्तिमको फल भनेर हामीले 3 भागमा दिन्छ। अहिले यहीँकै फल दान दिन साथै के हुन्छ भन्दाखेरि तपाईँले 5 कुरा त तपाईँलाई प्राप्त गरिहाल्छ। दान दिन साथै होइन, जस्तो अब पाहुनाहरूलाई बस्ने स्थानको दान दिनु, भोकाएकाहरूलाई खाना दान दिनु, तिर्खाएकाहरूलाई पेय पदार्थ दान गर्नु होइन। धन सम्पत्तिले दरिद्र भएकोहरूलाई धन सम्पत्तिको दान दिनु, अनि अस्वस्थ भएकोहरूलाई चाहिँ रोगीहरूलाई चाहिँ ओखतीको दान दिनु होइन। अब त्यस्तै अब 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 पुल ठुल्ठुलो नदी आइरहेछ, नदीको भेल आइरहेछ, तर्ने पुल छैन, त्यस्तो बेला त्यहाँ पुल बनाइदिनु। अनि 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 पोखरी तर्नको लागि पोखरी अथवा कुनै पनि समुद्र तर्नको लागि पानी जहाजको दान दिनु। बाटोघाटो बिग्रिएछ भने त्यो बाटोघाटो चाहिँ बनाएर चाहिँ त्यो पनि एउटा दानै हो। यस्तो किसिमले दान दिने व्यक्ति अनि अनि बाटोघाटोको वरिपरि अनि पाटी पौवा बनाइदिनु, बाटोघाटोको दायाँ बायाँ रुख रोपिदिनु, बाटोघाटोको दायाँ बायाँ अनि होइन पानीको कुवाहरू इनारहरू बनाइदिनु, धाराहरू बनाइदिनु, यो सबै दान पुण्यमा पर्छ होइन। अहिले बाटोघाटो दायाँ बायाँ पाटी पौवा बनाउने, रुख रोप्ने, पानीको कुवा धारा बनाउने यो चलन चाहिँ पहिला कसले चलायो भनेदेखि अशोक राजाले चलाएको रहेछ। यसको परम्पराको सुरुवात चाहिँ अशोक राजाबाट सुरुवात भएको रहेछ। अब अहिले अरूले पनि गर्छन्, तर यसको देन चाहिँ अशोक राजाको देन हो। यो अशोक राजाले सिकाएको हुने हो। पाटी पौवा बनाउने, रोडको दायाँ बायाँ रुख रोप्ने, चौतारी बनाउने, चौतारीमा रुख रोप्ने, पानीको मुहान बाडाले अथवा पानीको कुवाहरू बनाउने, इनार बनाउने, धारा हिटी बनाउने, यो सबै यो परम्परा चाहिँ अशोक सम्राटले चलाएको हो रे। त्यस्तो तसर्थ यसरी दान दिँदाखेरि तुरुन्त के हुन्छ त्यहाँ भन्दाखेरि हाम्रो आयु लम्बिहाल्छ रे। किनभने आयु लम्बिहाल्छ रे त्यहाँ, किन अरूको लामो आयु हुने कुरा भयो नि त त्यहाँ होइन। पाटी पौवा पानी धारा हिटी यस्तो यसो बनाएर रुखहरू रोपेपछि त अरूको लामो आयु हुने त्यहाँ वातावरण बन्यो। त्यसले गर्दाखेरि आफ्नो आयु पनि स्वतः लम्बिँदै जान्छ अरे। धर्मको एउटा मान्यता छ, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, बुद्ध धर्मले यसलाई सहज स्वीकार के भने अरूले राम्रो गर्यो भने आफ्नो राम्रो त हुन्छ भनेको छ। अरूले खराब गर्यो भने तिमीलाई खराब हुन्छ भनेको छ। यो बुद्ध धर्मको मान्यता हो यो होइन। तिमीले अरूले हानि पुर्याएर क्षति पुर्याएर धुर्तै गरेर एकछिन तिमीलाई राम्रो भयो जस्तो गरे तापनि त्यसको बदला तिमीले नराम्रो पर्छ, आज नपर्ला ठिक छ, भोलि नपर्ला ठिक छ, त पर्छ। यो प्रकृतिको नियम हो रे। यहाँबाट तिमी बच्न सक्दैनौ, तिमीले त्यो आफूलाई बचाउन सक्दैनौ होइन। भले अहिले हाम्रो मान्छेले बनाएको कानुनको अगाडि तिमी बचाउला, तिमी छुपाउला, लुकाउला, तर प्रकृतिको नियममा तिमी बच्न सक्दैनौ। यो भोग्नै पर्ने हुन्छ
त्यस्तै राम्रो काम गऱ्यो भने पनि तिमीले राम्रो पाउँछौ, आज नपाउला, भोलि नपाउला, तर एक दिन तिमीले पाउँछौ, होइन? मान्छेले बनाएको यो कानुनको हिसाबमा छल कपट गरेर तिमीले सायद त्यो नपाउला, तर प्रकृतिको नियममा तिमीले राम्रो पाउँछौ, तिमीले राम्रो गरेका छौ भने बदलामा तिमीले राम्रो नै पाउनुपर्छ। यो प्रकृतिको नियम हो। त्यो सम्यक मार्गले मानि सनातन धर्म भने यो हो। यसलाई भनिन्छ सनातन। पहिला पनि चलिरहेको यही हो, अहिले पनि यही हो, भविष्यमा पनि यही चल्ने हो। अरूलाई राम्रो गर्यो भने आफूलाई राम्रो हुन्छ, अरूलाई खराब गर्यो भने आफूलाई खराब हुन्छ। वास्तवमा सनातन भन्नुपर्ने चाहिँ यसलाई हो। यो चाहिँ प्रकृतिको नियममा साझा कुरा हो, सबैले मान्दै आएको, सबैले स्वीकार्दै आएको, देव मनुष्य सबैले स्वीकार्य कुरा भयो यस्तो। तसर्थ आफूले राम्रो गर्यो भने आफूलाई राम्रै हुन्छ, आफूले खराब गर्यो भने आफू खराबै हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्छ। यसमा चाहिँ विश्वस्त हुन साथै देशको विकास त सुरु भइसक्यो। त्यहाँ यति मात्रमा विश्वास गर्यो भने पनि देशको विकास सुरु भयो, किनकि तपाईँको जीवनको विकास सुरु हुन साथ देशको विकास सुरु हुन थालिसक्यो। त्यहाँ जब व्यक्तिले मैले राम्रो गरेँ भने मलाई राम्रो हुन्छ भन्ने कुरामा विश्वास, मैले खराब धुर्त्याइ गरेँ भने म खराब हुन्छ भन्ने कुरामा विश्वस्त भित्र अन्तरात्मादेखि नै यो भावना जाग्यो भनेदेखि त स्वर्ग यहाँ आइसक्यो, स्वर्ग हातमा आइसक्यो। यहाँ त्यही टाढा छैन। सुख, समृद्धि, यश, ऐश्वर्य, स्वास्थ्य सबै कुरा आइसक्यो यहाँ। त्यसकारण जब हामी यो खालको प्रकृतिको नियमबाट जब हामी बाहिरिन खोज्छौँ, झुठो धुर्त्याइमा हामी जान खोज्छौँ, समस्या आइसक्यो फेरि त्यहाँ। कुरो यो हो। यसमा कुनै पनि चाहे धर्म मानुस् चाहे नमानुस् त्यो सरकार केही पनि होइन। प्रकृतिको नियममा सबै बराबरी हुन्छ। आगोले सबैले पोल्छ, कसैले छोड्नेवाला छैन। त धनी त गरिब भनेर छोड्नेवाला छैन। आगोले सबैले पोल्छ, यो प्रकृतिको नियम हो। त्यस्तै हामीले गर्ने क्रियाकलापमा हामीले अरूको भलो गर्दै गयो भने आफूलाई राम्रो राम्रो, अरूको कुभलो गर्दै गयो भने आफूलाई पनि त्यही समस्या पर्दै आउँछ। आज नपर्ला, भोलि नपर्ला, तर परिहाल्छ एकपल्ट। त्यो त्यहाँबाट हामी बच्न सक्दैनौँ, बच्न सकिँदैन। कर्मको फल, कर्म भने चाहिँ एकदम शक्तिशाली हुन्छ, शक्तिशाली। चाहे तपाईँलाई त्यसलाई ईश्वर भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, भगवानको सम्यक मार्गमा त्यो कर्म हो। सर्वस्व शक्तिशाली चाहिँ कर्म हो। त्यो कर्म पनि गरेर हुने कर्म हो। फेरि आफसाफ हुँदैन त्यो, हामीले गरेपछि मात्रै बन्छ त्यो। फेरि नगरिकन त्यो बन्दैन। फेरि त्यो गर्नुपर्ने हुन्छ, गरेर बन्ने कर्म हो त्यो। त्यो कर्म चाहिँ धेरै शक्तिशाली हुन्छ। त्यसको सूक्ष्म कुराहरू त सम्यकसम्म भगवान् बुद्धहरूले मात्रै जान्नुहुन्छ। हामी जस्तो अहिलेको यस्तो सामान्य दिमाग भएको व्यक्तिले यो कुराहरू बुझ्न गाह्रो छ। त्यो सम्यकसम्म बुद्ध भएको व्यक्तिहरूले मात्रै कर्मको सूक्ष्म कुराहरू त उहाँहरूले मात्रै जान्नुहुन्छ। कुरो त्यस्तो हो। तसर्थ दान कार्य, दान पुण्य गर्न साथै अनि हाम्रो चाहिँ आयु लम्बिन्छ। अरे यो प्रकृतिको नियम हो। अरूले जीवन दान दियो भने र हस्पिटल बनाइदियो भने, ओखती दान दियो भने, कसैको जीवन खतरामा परेकोबाट उम्काइदियो भने, आपद विपद जीवनको आपद विपद आएको बेला सहयोग गरिदियो भने, यो सबै चाहिँ आयु लामो हुने औषधिहरू हो। एउटा औषधि यो पनि हो, होइन? त्यसपछि गएर खादोक भनेको दान दिने व्यक्तिको छवि स्वच्छ हुन्छ। छवि, उसको वर्ण छवि राम्रो छ। दान दिने व्यक्ति, होइन? करकापले दिने होइन त्यो। फेरि अब खुसीका साथ, हर्ष उल्लासका साथ, जसरी भोक लागेको मान्छेले खुसी साथ पायो भने खाना खान्छ, त्यस्तै दानको कार्यमा हामी हर्ष उल्लासका साथ, खुसीका साथ, प्रसन्न चित्त भएर दान दिएपछि प्रसन्नता बाहिर झल्किन्छ, उसको अनुहारबाट झल्किन्छ। त्यहाँ एउटा ओज आउँछ, एउटा तेज देखा पर्छ। त्यस्तो हुन्छ दान दिने व्यक्तिमा। बुझ्नुभयो नि के? तसर्थ उसको छविमा चमक आउँछ यसै जुनीमा। तोप भनेको बल। दान दिने व्यक्ति बलशाली हुन्छ। भले उसको
शारीरिक अब कस्तो होला भन्नुहोस् त मनको चाहिँ बलशाली हुन्छ। मन बलशाली भएपछि शरीर त आफै आफै बलशाली भइहाल्छ। दान दिने व्यक्ति मानसिक तौरबाट कमजोर हुँदैन, ऊ धेरै शक्तिवान हुन्छ, शक्तिशाली हुन्छ। उसको सोच्ने क्षमता झिनामिना हुँदैन, साङ्गुरो हुँदैन। उसको सोच्ने क्षमता विशाल हुन्छ, उदार भावना हुन्छ। यो खाएँ भने अरूले के खाला भन्ने भावना हुन्छ दान दिने व्यक्तिमा। कन्जुसीको अरूले खायो भने म के खाउँला भन्ने हुन्छ, यतिमै छुटिहाल्छ। मैले खाएँ भने अरूले के खाला भन्नेबाट चाहिँ मान्छे बुद्ध हुन्छ। अरूले खायो भने म के खाउँला भन्ने मान्छे चाहिँ प्रेत हुन्छ गएर। कुरो त्यो हो। तर हामीसँग अब बुद्ध हुने भावनामा हामी रहने कि प्रेत हुने भावनामा रहने, यो पनि हाम्रो हातमा हो। त्यसकारण दानमा त्यस्तो चाहिँ बलशाली बल हुन्छ, त्यो सुखी हुन्छ। दान दिने व्यक्ति कहिले पनि दुःखी हुँदैन, सुखी हुन्छ। जस्तो सुकै परिस्थिति झेल्न परे तापनि मनमा सन्तुष्ट भइरहन्छ। ऊ मनका सन्तुष्ट कहिले पनि भड्किनेवाला छैन। दानवीर, दान दिने व्यक्तिको मन एक ठाउँमा मात्रै सायद ऊ चिन्तित हुनसक्छ कि उसले दान दिने पर्ने ठाउँमा ऊ यता कता कहीँ चुक्यो भनेको हो, मैले दान दिन सकिनँ है भनेर अलिकति मनमा त्यो हुनसक्छ। अन्यथा उसको मन जहिले पनि सन्तुष्ट हुन्छ, सन्तुष्ट। जतिसुकै परिस्थिति झेल्न परे पनि दान दिने व्यक्ति सदा सुखी हुन्छ, सदा सन्तुष्टि हुन्छ, सदा सन्तुष्ट हुन्छ। सदा सन्तुष्ट भएर रहन सक्यो भने मनमा घृणा पैदा हुँदैन। मनमा घृणा पैदा हुँदैन, मनमा अविश्वास पनि पैदा हुँदैन, घृणा पनि पैदा हुँदैन, अविश्वास पनि पैदा हुँदैन। जब घृणा र अविश्वास पैदा भएन भनेदेखि रिस्ता आउने कुरै आएन। त्यो मान्छे कहिले पनि रिसाउने भन्ने हुँदैन। भले उसको शब्दमा केही रिसा आएको झोक देखाए तापनि, अनुहारमा रिसाएको अनुहार जस्तो देखाए तापनि मनमा रिस कहिले आउँदैन। मन चाहिँ सदा सर्वदा सन्तुष्ट, भलो चिताउने, त्यस्तो मात्रै भइरहन्छ। त्यसकारण दानमा त्यस्तो हुन्छ। अब त्यसरी दान दिने व्यक्ति जहिले पनि प्रतिभावान हुन्छ, प्रतिभावान भएको हुन्छ। उसले नसक्ने भने केही पनि हुँदैन। उसको आँट, साहस दरिलो हुन्छ, दिगो हुन्छ, प्रतिभावान हुन्छ। उसले हरेक कुरामा ऊ अगाडि बढ्न सक्छ, बढ्न सक्ने प्रतिभावान हुन्छ। ऊ सच्चाइको पक्षमा उभिएको हुन्छ, हरदम हर क्षण ऊ सच्चाइको पक्षमा उभिएको हुन्छ। उसले जान्दछ अरूले दानको अभ्यासबाट नै सुख भोग गर्न पाइन्छ भन्ने कुरो उसले जान्दछ। तर उसले त्यो पाओस् भनेर लोभले गरेको होइन, यो प्रकृतिको नियम हो। दानमा चाहिँ साधनरत भएपछि हाम्रो इन्द्रिय सुखभोग त्यहीँबाट प्राप्त हुन्छ भन्ने कुरो उसले जान्दछ होइन। तसर्थ यस्तो प्रतिभान पनि हुन्छ। अरे यो 5वटा फल चाहिँ दान दिने व्यक्तिले अहिले यही आज दान दियो आजै प्राप्त गर्न सक्छ, भरे दान गर्यो भरे प्राप्त गर्न सक्छ। उसले यो फल प्राप्त गर्नलाई पछि कुर्नु पनि पर्दैन, अर्को चरासँग कुर्नु पनि पर्दैन। यसै जुनीमा अहिले अभ्यास गरेर अहिले प्राप्त हुन्छ यी कुराहरू हो। यस्तो हो दानको फल होइन। यो थियो फल यसै जुनीमा। अब अर्को चोलामा त अब दान दिएपछि त मान्छे त धनी भइहाल्छ, धनीको कुलमै जन्म हुन्छ। अब यसो हेर्नुहोस् है, कन्जुसी व्यक्तिले मरि धन कमाउँछ, खर्च गर्दैन, मरि गर्न धन कमाउँछ। त्यो धन खाने व्यक्ति चाहिँ दान गर्ने व्यक्तिले खान्छ। उसको कोखमा चाहिँ बेसरी दान गर्ने व्यक्तिले जन्म लिन्छ उसको कुलमा। त्यो कन्जुसीले त खान सक्दैन, उसको लागि उसले कमाएर राखिरहेको हुन्छ हो। त्यो उसको कोखमा यस्तो दान गर्ने व्यक्ति जन्म लिएर अनि त्यो कन्जुसीले प्रयोग गरेको कमाएको धन सम्पत्तिहरू चाहिँ उसले प्रयोग गर्न पाउँछ, यो अवसर पाउँछ अर्को चोलामा होइन। त्यसपछि गएर अन्तिमको फल त दाना पारमी भनेको त समयसम्म बुद्धै हुने हो। समयसम्म बुद्धत्वमै पुग्छ। नपुगे पनि कमसेकम ऊ त्यहाँ बुद्धिसत्व त हुन्छ। त्यहाँ पनि नपुगे पनि प्रत्येक बुद्ध त हुन्छ त, त्यहाँ अर्हत त हुन्छ। त्यहाँ पनि नपुग्ने अर्हतमा पुग्ने एउटा उपाय त हुन्छ त्यहाँ। त्यस कारण दानको फल अपार छ, अपार छ। तसर्थ फल त्यो भयो। अब कर्म होइन, कर्म गर्नुपर्ने के हो? दान गर्ने व्यक्तिले गर्ने काम के हो त? काम के हो अरे? दानवीर, दानपति,
को काम के हो त अरे? उसको काम भनेको चाहिँ हैन आफ्नो रक्षा गर्नु, अरूको रक्षा गर्नु, यही दुईटा काम हो। दानको अभ्यासबाट आफू सुरक्षित रहनु, दानको अभ्यासबाट अरूलाई सुरक्षा दिनु, यही दुईटा काम हो, अरू काम छैन हैन। आफू सुरक्षित रहनु केबाट? कन्जुसीबाट, कन्जुसीपनबाट आफू सुरक्षित रहनु, दान पुण्यबाट अरूलाई सुरक्षा दिनु, यो दुईटा काम हुन्छ। दान वीर्य गर्ने काम यही दुईटा हो हैन। त्यसपछि गएर अनि यो दानको अभ्यास कस्तो व्यक्तिसँग रहेको हुन्छ भन्दाखेरि जोसँग कन्जुसी हुँदैन, कन्जुसीसँग दान रहँदैन, दान गर्ने कुरै हुँदैन, उसले दान गर्ने भन्ने शब्द सुन्नै चाहँदैन, ऊ सदाको लागि दानबाट ऊ दूर रहन्छ। तर दान त जो त्यागी छ हैन, जोसँग कन्जुसी छैन त्यहीसँग रहन्छ हो त्यो भयो। त्यसपछि गएर प्रवृत्त कसरी हुन्छ र? प्रवृत्त दानको विकास दानपतिले कसरी गर्छ भन्दाखेरि दानको विकास दानपतिले आमिष दान दिएर गर्छ। आमिष दान मैले भने नि सागसब्जीदेखि लिएर सुरु गरेर आमिष दानबाट उसले चाहिँ दानको विकास गर्छ। जीवन दान दिएर दानको विकास गर्छ, धम्म दान दिएर दानको विकास गर्छ हैन। एवं प्रकारले चाहिँ तीन किसिमका दानबाट ऊ चाहिँ प्रवृत्त हुन्छ, दानको अभ्यासमा रत हुन्छ, लाग्छ, त्यसको विकास गर्छ। आमिष दान, जीवन दान, धम्म दान, सद्धम्म दान गर्छ। त्यो यसरी चाहिँ 6वटा बुन्दाबाट चाहिँ हामीले दानको बारेमा बुझ्न सकिन्छ। अब आज हामी नयाँ शिलको बारेमा जान्छौँ। यो त मैले हिजो पनि भनेको थिएँ, आज चाहिँ हामी शिलको बारेमा कुरा गर्नेछौँ। शिलमा पनि 6वटा बुन्दालाई राखेर कुरा गर्नेछौँ। सबभन्दा पहिला शिलको स्वरूप के हो अरे? अब शिल पनि कस्तो छ भन्दाखेरि चाहिँ शिल भनेको चाहिँ अब दुई किसिमको, एउटा चाहिँ लिएर पाउने शिल, एउटा चाहिँ आफसे आफ उत्पत्ति हुनुपर्ने शिल। दुईवटा शिल छन्। लिएर पाउने शिल चाहिँ विधिपूर्वक लिनुपर्ने हुन्छ हैन। शिलमा रहेका कल्याण मित्रहरूबाट चाहिँ विधिपूर्वक लिनुपर्ने हुन्छ। विधिपूर्वक भनेको चाहिँ शुद्ध परम्पराबाट धारावाहिक रूपमा भनौँ अब शाक्यमुनि भगवान बुद्धदेखि लिएर अहिलेका कल्याण मित्रसम्म त्यो शिलको विधि नटुटिकन आएको हुनुपर्छ। त्यो टुट्यो भने फेरि सकियो, फेरि नटुटिकन धारावाहिक रूपमा आएको हुनुपर्छ। हो त्यसरी शिलको विधि लिने तरिका छ हैन। जस्तो अब यो प्रतिमोक्ष शिलको विधि लिने तरिकाहरू छन् हैन। तर 3 पटकसम्म बाचा गराएर दिइन्छ। हो यस्तो विधिबाट शिल लिने एउटा हुन्छ। अर्को शिल हुन्छ त्यो फेरि आफसे आफ उत्पत्ति हुनुपर्ने, त्यो चाहिँ ध्यान र अनि प्रज्ञा ज्ञानको पनि शिलहरू हुन्छन् हैन। त्यसले अनाश्रफ शिल भनिन्छ, सामिकी तुम्पा अनाश्रफ शिल भनिन्छ। हो त्यो चाहिँ फेरि ध्यानहरू गरेर उत्पत्ति हुनुपर्छ। त्यो विधिबाट मात्रै पाइँदैन, त्यो ध्यान साधना अभ्यासबाट नै पाउनुपर्ने हुन्छ। हो यस्ता शिलहरू हुन्छन् धेरै। अब शिलको पहिचानको कुरा गर्दाखेरि शिल कस्तो हुनुपर्छ भन्दाखेरि शिल लिएर नबिग्रेको हुनुपर्छ, नभाँचिएको हुनुपर्छ। अब प्रतिमोक्ष शिलको कुरा गर्ने हो भने अब प्रतिमोक्ष शिल भन्ने हुन्छ, एउटा सामान्य शिल भन्ने हुन्छ। सामान्य शिलमा पनि अब उपासक उपासिका भिक्षु भिक्षुणी हुन सक्छ त्यसमा। तर प्रतिमोक्ष शिल, अब साँच्चीकै प्रतिमोक्ष शिल हुनुको लागि चाहिँ त्याग चित्तले सम्पन्न भएको हुनुपर्छ हैन। नेप्र जुए कुन्य लौवा अरे त्यो शिल चाहिँ प्रतिमोक्ष सम्बर हुनुको लागि त्याग चित्तले सम्पन्न भएको हुनुपर्छ। 1 2 3 कुनै पनि हालतमा त्याग चित्तले सम्पन्न भएर, त्याग चित्तले प्रेरित भएर लिएको शिल मात्रै प्रतिमोक्ष सम्बर हुन्छ। त्याग चित्तले प्रेरित भएर नलिएको शिलहरू चाहिँ
त्यो सिल मात्रै हुन्छ, प्रतिमोक्ष सिल हुँदैन। त्यसकारण प्रतिमोक्ष सिल त सम्यक मार्गमा मात्रै हुन्छ। भगवानले देखाएको सम्यक मार्गमा मात्रै यो सम्भव छ। सम्यक मार्गबाट बाहिर रहेका व्यक्तिहरूमा सिल त हुन्छ, प्रतिमोक्ष सिल हुँदैन। किनकि त्यो सिल प्रतिमोक्ष हुनको लागि चाहिँ त्याग चित्तले प्रेरित भएको हुन्छ, हुनुपर्छ। त्याग चित्त भने के भन्दाखेरि काम धातु, रूप धातु, अरूप धातु, होइन, द्वेखम सुखम सुमेकी खम, काम धातु, रूप धातु, अरूप धातुलाई त्याग्न सक्ने ढङ्गबाट प्रेरित गरेर लिएको सिल हुनुपर्छ। त्यसकारण सम्यक मार्गबाट बाहिर रहेका उसमा चाहिँ यसरी यो तिनै धातुले त्याग्न सक्ने खालको त्याग त्यसमा हुँदैन। कसैले काम धातुलाई मात्रै त्यागेका हुन्छन्, कसैले रूप धातुलाई मात्रै त्यागेका हुन्छन्, कसैले अरूप धातुको माथिल्लो स्तर जुन नाम नैव संज्ञातन भन्छन् त्यसलाई चाहिँ त्यागेको हुँदैन। निराकारलाई चाहिँ स्वीकारिरहेको हुन्छ। तर भगवानको सम्यक मार्गमा त्यो निराकार अरूप धातुले पनि त्याग्नुपर्ने हुन्छ। त्यस्तो त्याग चित्तबाट प्रेरित भएर लिएको सिललाई नि प्रतिसम्बर, प्रतिमोक्ष सम्बर भनिन्छ। बुझ्नुभयो नि के हो? त्यसकारण अब यो प्रतिमोक्ष सम्बरको सिल चाहिँ त्यस्तो हुन्छ। अर्को सिल चाहिँ त्यो सिल मात्रै हो, होइन। जस्तो म अहिले सिल पालन गरेर अर्को चलामा दुर्गतिमा जान नपरोस् है भनेर सिल पालन गरेर पनि हुन्छन्। मैले अहिले सिल पालन गरेर भविष्यमा मेरो जन्म देव मनुष्य चोलामा भएर जाओस् है भन्नेहरू पनि हुन्छन्। त्यस्ता सिलहरूलाई चाहिँ लेगमन के छुल्टिम रे भोट भाषमा, लेगमन के छुल्टिम भनेको चाहिँ राम्रो चोलाप्रति इच्छा जाहेर गरेर पालन गरेको सिल रे लेगमनको छुल्टिम। अनि प्रतिमोक्ष सम्बर सिल भनेको चाहिँ तीन धातु, काम धातु, रूप धातु, अरूप धातुलाई पनि त्याग्ने हिसाबले प्रेरित भएर पालन गरेको सिललाई चाहिँ प्रतिमोक्ष सम्बर, होइन। न्यप्र जुया कुने लवा रे न्यप्र जुवा भनेको निसरण धातुलाई नि त्याग्ने मनसायले पालन गरेको सिललाई चाहिँ के भनिन्छ त? प्रतिमोक्ष सम्बर भनिन्छ। हो, अहिले हामी यहाँ प्रतिमोक्ष सम्बरको बारेमा कुरा गर्दैछौँ। अरू सिलको बारेमा आज हामी कुरा गरेका छैनौँ। हुन त सिल तीन किसिमका हुन्छन् यहाँ, होइन। सारा बौद्ध वाङ्मयले हेर्दाखेरि चाहिँ प्रतिमोक्ष सम्बर भनौँ न, अब बुझ्ने भाषामा प्रतिमोक्ष सिल, बोधिसत्वको सिल, वज्रयानको सिल भन्ने तीन किसिमका सिलहरू छन्। तर म यहाँबाट भन्न चाहन्छु कि चाहे त्यो वज्रयानकै सिल होस्, चाहे त्यो बोधिसत्वकै सिल होस्, यदि त्यहाँ त्याग चित्तलाई प्रेरित गरेर पालन गरेको छ भने त्यो पनि प्रतिमोक्ष सम्बर नै हो। चाहे त्यो श्रावकज्ञानको सिल नै होस्, यदि त्यहाँ त्याग चित्तले प्रेरित भएर पालन गरेको छ भने त्यो पनि प्रतिमोक्ष सम्बर नै हो। त्यसकारण त्याग चित्तले प्रेरित भएर पालन गरेको सिल जति सबै प्रतिमोक्ष सम्बर हो। प्रतिमोक्ष सम्बर त्यो हो जो त्रिरत्वको शरणमा गएरै पालन गरेको हुन्छ। त्रिरत्वको शरणमा नगइकन पालन गरेको फेरि प्रतिमोक्ष सम्बर हुँदैन। फेरि त्रिरत्वको शरण गएरै त्यो सिल चाहिँ पालन गरेको हुन्छ, होइन। हुन त अब सम्यकसम्म बुद्ध भइसकेपछि त्रिरत्नको शरणमा जाने कुरा त आउँदैन। सम्यकसम्म बुद्ध भएपछि बुद्ध त शरणमा जानुहुन्न, तर उहाँ बुद्ध नहुँदाखेरि त शरणमा जानुभएको हो नि त। बुद्ध नहुँदाखेरि चाहिँ शरणमा जानुभएको थियो, होइन। त्यसकारण प्रतिमोक्ष सम्बर भनेको चाहिँ त्यो हो। र अनि एवं प्रकारले अब सिल एउटा चाहिँ जरैदेखि सिल कसरी बिग्रिन्छ भन्ने कुरा एउटा छ। सिल कसरी बिग्रिन्छ, सिल कसरी छुट्छ, दुईवटा कुरा छ। छुट्ने कुरा एउटा कुरो हो, बिग्रिने कुरा अर्को कुरो हो। जस्तो अब यो श्रावक ज्ञानसँग सम्बन्धित सिलको बारेमा कुरा गरेको हो भने त्यहाँ सिल छुट्ने मलाई जसमा छवटा कारण छन् के अरे सिल छुट्ने, होइन। श्रावक ज्ञानको सिल भिक्षु भिष्णुको सिल लियो भने मरिसकेपछि सिल आफै छुट्छ।
अब तपाईँ भिक्षु भिक्षुनी भएर पनि भिक्षु भिक्षुनीको सिल पालन गर्न सकेन, त्यसलाई फिर्ता गर्ने पनि हुन्छ। यदि सही ढङ्गमा विधि पुर्याएर फिर्ता गरेको छ भने त्यहाँबाट पनि सिल छुट्छ, होइन। फेरि मनमा अत्याधिक मिथ्या धोका दियो आयो, मनमा अत्याधिक मिथ्या दृष्टि, कर्म हेतु फललाई विश्वासै नगर्ने खालको मिथ्या दृष्टि जाग्यो भने पनि सिल लगभग जान्छ, त्यहाँबाट पनि जान्छ आदि। यो सिल छुट्ने धेरै कुराहरू छन्। अब सिल बिग्रिने भनेको के हो भन्दाखेरि, सिल बिग्रिने भनेको चाहिँ सिल लिएको व्यक्तिले सिलको उल्लङ्घन गर्यो भने सिल बिग्रिन्छ। सिल लिएको व्यक्तिले सिलको उल्लङ्घन गर्यो भने सिल बिग्रिन्छ। बिग्रिने तरिका पनि दुईवटा छ, एउटा चाहिँ जरैदेखि बिग्रिने, एउटा चाहिँ होइन हाँगा भाँचा जस्तो गरेर केही कुराको बिग्रिने। जस्तो अब जरैदेखि बिग्रिने भने एउटा भिक्षुनी हो भने, भिक्षु हो भनेदेखि उसले चाहिँ 4वटा काम गर्यो भने सिल जरैदेखि बिग्रिन्छ, भाँचिन्छ भनौँ न। जस्तो चाहिँ मान्छे हत्या गर्यो भने, होइन। अब यो कुरा धेरै लम्बीचोरी हुन्छ, होइन। भिक्षु भएर भगवान्ले मान्छे हत्या गर्न हुँदैन, चोरी गर्न हुँदैन, अनि के अरे यो मान्छे भन्दाखेरि मान्छे मात्रै होइन, यहाँ भ्रूण हत्या पनि हुनसक्छ। मान्छे हत्या गर्नु भएन, अनि के अरे चोरी कर्म गर्नु भएन, अनि के अरे यो अब्रह्मचर्य गर्नु भएन, अनि के अरे यो झुटो बोल्नु भएन भनेर बुद्धले नियम राखिसकेपछि, होइन, त्यो भिक्षु चाहिँ यस्तो बेला भिक्षु भइरहेछ कि त्यो नियम राखिसकेको छ, बुद्धले जुन अनुशासन राखिसक्नु भएको छ, र त्यो भिक्षु सही सलामत छ, उसको दिमाग पनि सही सलामत छ भने अनि उसले चाहिँ जानिकन पनि अनि यो सिलको उल्लङ्घन, यो 4वटा नियम उल्लङ्घन गर्यो भनेदेखि त्यो सिल चाहिँ भिक्षुको लागि जरैदेखि गयो रे, माटोको भाँडा फुले जस्तै गरेर जरैदेखि गयो, भाँचियो। तर चाहिँ सिल छुटेको होइन, सिल छ त्यहाँ, फेरि सिल त छ, त सिल बिग्रियो। जसरी दुधमा केही अमिलो चिज हाल्यो भने त्यो दुध फाट्छ, त्यतिकै चाहिँ सिल बिग्रियो रे। त्यो सिल बिग्रियो भने ठुलो पाप हुन्छ, होइन। तर तपाईँको सिल बिग्रियो छ भने तपाईँ त्यो सिल तुरुन्तै फिर्ता गरिहाल्नुपर्छ। सिल फिर्ता गरेन भने त्यहाँ फेरि पापको चाहिँ थुप्रा जम्मा हुन्छ फेरि। त्यसकारण सिल बिग्रियो त्यस्तो हुन्छ। अब त्यसो नभएर सिल थोरै मात्र त्रुटि भएको छ, जस्तो अब भिक्षुले 12 बजीपछि खाना खानु हुँदैन थियो, उसले खाना खाइदियो, होइन। भिक्षुले अब अग्लो आसनमाथि बस्नु हुँदैन थियो, ऊ अग्लो आसनमाथि बसिदियो, आदि कुरा, त्यो फेरि सिल चाहिँ बिग्रिन्छ। तर सिल जरैदेखि बिग्रिँदैन, फेरि त्यसलाई सच्याउनु मिल्छ, फेरि त्यसलाई चाहिँ सच्याउनु मिल्छ, होइन। महिनामा उपवास व्रत गरेर त्यसलाई सच्याउनु पनि मिल्छ। यस्ता सिलले पनि हुन्छ। त्यस्तै अब बोधिसत्वको सिल आफ्नै छ, फेरि वज्रयानको सिल आफ्नै छ, फेरि होइन। यो सारा सिलहरू चाहिँ एउटा पवित्र भिक्षुले वज्रयानको अभिषेक लिएको छ भने उसँग 3वटा सिल हुन्छ। उसँग प्रतिमोक्ष सिल पनि हुन्छ, उसँग बोधिसत्व सिल पनि हुन्छ, उसँग तन्त्रको सिल पनि हुन्छ। त्यस कारण एउटा पवित्र भिक्षुले वज्रयानको अभिषेक दियो भनेदेखि उसँग 3वटा सिल हुन्छ। यो 3वटा सिलले चाहिँ सम्हाल्न पर्ने हुन्छ हो यो कुरा भयो। तसर्थ यस्तो किसिमले अनि सिल लिएर नभाँचिएको हुनु पर्यो। त्यो सिल फेरि होइन त्याग चित्तले सम्पन्न भएको हुनु पर्यो। त्यो सिल लिएको व्यक्तिको होइन के अरे विधि चाहिँ सम्पन्न भएको हुनु पर्यो, विधि सुसम्पन्न भएको हुनु पर्यो, होइन। विधि सुसम्पन्न भनेको अब सिल लिएको व्यक्तिको आचरण सम्पन्न हुनु पर्यो, आचरण सम्पन्न हुनु पर्यो। त्यो सिल लिएको व्यक्तिले होइन साना भगवान् बुद्धले अनुशासन राखिसकेको कुराहरूलाई साना कुराधरीले पनि उल्लङ्घन गर्नु भएन। त्यो उल्लङ्घन भएबाट हुने जुन दोष छ त्यसले त भविष्य अँध्यारो पार्छ। त्यसतर्फ सजग हुनु पर्यो, होइन। र अनि लिएको सिलहरूलाई उसले चाहिँ राम्रोसँग त्यसको पठन पाठन गरेर राम्रैसँग जानकार भएको हुनु पर्यो। सिल सम्बन्धी
सिल कसरी लिइन्छ, लिएको सिल कसरी सम्हालिन्छ, बिग्रियो भने कसरी सच्चाइन्छ, यो सारा कुराको भली भान्ति जानकारी पाएको पर्यो। अनि मात्रै उसले पालन गरेको सिल चाहिँ सफा हुन्छ, पवित्र हुन्छ। त्यस्तो सिल लिएको व्यक्ति जहाँ गए पनि एक किसिमको पवित्र बास्ना आउँछ। त्यो बास्ना चाहिँ अहिले हाम्रो मान्छेहरूमा फुलको बास्ना त्यस्तो हुँदैन। त्यस्तो सिल लिएको व्यक्ति जाडो महिनामा उसको शरीरबाट न्यानोपन त्यहाँ आउँछ, गर्मी महिनामा उसको शरीरबाट शीतलपन आउँछ। त्यो सिल लिएको व्यक्ति पाइलामा मङ्गल हुन्छ, त्यहाँ त्यस्तो पवित्र हुन्छ। त्यसकारण सिल लिएको व्यक्ति अगाडि कालो नाग धरीले पनि उसलाई चाहिँ डस्न सक्दैन, उसलाई चाहिँ आक्रमण गर्न सक्दैन भने अरू व्यक्ति त परै जाओस्, त्यस्तो किसिमको चाहिँ सम्पन्न हुन्छ। देवी देवताहरूले पनि उसलाई चाहिँ साथ दिनेछन्। यदि देवी देवता छन् भने उनीहरूले पनि सिल लिएको व्यक्ति उनीहरूले पनि साथ दिनेछन्। उनीहरूले त्यो सिल लिएको व्यक्तिले टेकेको पैतालाको धुलो ती देवी देवतालाई उठाएर चाहिँ शिरमा राख्नेछन्, उसलाई सम्मान दिनेछन्। त्यस्तो पवित्र हुन्छ सिल लिएको व्यक्ति, होइन? त्यस्तो हो। तपाईँ एउटा सोच्नुहोस् त, तपाईँको घरमा छोराछोरी छन् भने त्यो छोराछोरीहरू कहिले पनि ढाँटेन भने तपाईँलाई कस्तो राम्रो लाग्छ? हो, मेरो छोराछोरी ढाँटेन है, यिनीहरू झुठो बोल्दैन भने तपाईँ कति सम्मान गर्नुहुन्छ, होइन? उसले सिल लिएको त छैन नि त, यतिकै ऊ चाहिँ कहिले पनि ढाँट्दैन भने त तपाईँले कति राम्रो मान्नुहुन्छ नि, यसले ढाँट्दैन भन्ने हुन्छ नि। झन् साँच्चीकै सिल लिएरै ढाँटेन भने त त्यो कति ठुलो कुरो हो नि त्यो त। हो, यस्तो हो। यसरी चाहिँ हामीले सिलको बारेमा बुझ्नु पऱ्यो है। त्यसकारण अनि सिल समाधि प्रज्ञा अब निर्वाणमै पुर्याउने सिल चाहिँ प्रतिमोक्ष सिलले मात्रै पुर्याउँछ, अरूले पुर्याउन सक्दैन। निर्वाणमै पुर्याउने सिल चाहिँ प्रतिमोक्ष सिलले मात्रै निर्वाणमा पुर्याउने त्यो भूमिका खेल्छ, त्यो आधार बन्छ प्रतिमोक्ष सिलले मात्रै, होइन? अन्य सिलहरू जस्तो अहिले हामी व्रतहरू बस्ने के गर्छन्, यस्ता सिलहरूले चाहिँ निर्वाणमा पुर्याउन सक्दैन। व्रतहरू बस्ने यस्तो गर्ने, होइन, छन् नि, अकुशल कर्म त्याग्ने, अहिंसा भनेर हिँड्नेहरू पनि छन्, र किराधरी मार्न हुँदैन भनेर चाहिँ अनि हिँड्नेहरू पनि छन्। सास तान्यो भने किरा खाइन्छ भनेर चाहिँ मुखमा अब कपडाले बन्द गरेर हिँड्ने त्यस्तो धर्मावलम्बीहरू पनि छन्, थुप्रै छन्। तर ती सिलहरू चाहिँ, ती व्रतहरू चाहिँ प्रतिमोक्ष सम्भार होइन, तिनीहरूलाई चाहिँ शिलव्रत परामर्श भनिन्छ। शिलव्रत परामर्श किनकि त्यो चाहिँ सम्यक दृष्टिसँग सम्बन्ध राखेको हुँदैन, त्यसरी चाहिँ त्यसलाई प्रतिमोक्ष सम्भार भनिँदैन। त्यसकारण निर्वाणै प्राप्त गर्ने सिल चाहिँ प्रतिमोक्ष सम्भारशील हुनुपर्छ, अन्यथा अन्य सिलबाट निर्वाण प्राप्त गर्न सकिन्न। हो यो। तसर्थ अब यसरी सिलको अभ्यास गर्ने सन्दर्भमा, होइन, प्रतिमोक्ष सम्भार उसको टार्गेट निर्वाणमा हुन्छ, उसको पुग्ने बिन्दु निर्वाणमा हुन्छ। या त त्यो अरहतको हुनु पऱ्यो, या त्यो प्रत्येक बुद्ध हुनु पऱ्यो, या त्यो सम्भाषण बुद्धको हुनु पऱ्यो। हुन त निर्वाणै हुनु पऱ्यो। निर्वाणमै पुग्ने खालको चाहिँ आँट राखेर अनि सिल लिएको हुन्छ, त्यसलाई चाहिँ प्रतिमोक्ष सम्भार भनिन्छ। अब त्यसरी पालन गरेको सिलबाट चाहिँ त्यस्तो, होइन, त्याग चित्तले प्रेरित भएर पालन गरेको सिललाई प्रतिमोक्ष सम्भार भनियो। त्यसरी पालन गरेको सिलको फल के हो त भन्दाखेरि त्यसको फल चाहिँ, होइन, निर्वाणको प्राप्ति भविष्य त छँदैछ। पुनः मान्छेको चोला पाउने गर्छ, त्यसले पुनः देव मनुष्यको चोला पाउने गर्छ। त्यसमध्ये पनि मान्छेको चोला पाउनलाई सिल पालन गर्नै पर्छ। जतिसुकै दान पुण्यको साधना गरे तापनि यदि सिल पालन गरेको छैन भने मान्छेको चोला पाउँदैन। दान पुण्य गरेको फल त भोगिन्छ, तर अर्को चोलामा, पशुलोकको चोला जस्तोमा गएर भोग्नुपर्ने हुन्छ। त्यसैले भगवान्ले दानको अभ्यास बताउनु छ, तुरन्तै सिल बताउनु भएको कारण चाहिँ मान्छेको चोला, त्यो दान पुण्य गरेको फल पनि मान्छेको चोलामै आएर भोग्नु पाओस् भनेर चाहिँ सिलको कुरा गर्नुभयो, सिलको धर्म देशना गर्नुभयो भगवान्ले। त्यसरी चाहिँ त्यो भयो, फल चाहिँ सुगति प्राप्त हुने र ध्यान प्राप्त हुन्छ। राम्रो सिल पालनबाट पनि ध्यानबाट मात्रै ध्यान प्राप्त गर्ने हो, समर्थ ध्यान प्राप्त गर्ने हो। सिल पालन नगरेको व्यक्तिले समर्थ ध्यान प्राप्त गर्न सक्दैन, 1 सक्दैन, 2 सक्दैन, 3 सक्दैन। त्यसैले
यदि तपाईँ साँच्चीकै समर्थ ध्यान गर्न सक्नुहुन्छ भने चाहनुहुन्छ भने तपाईँले शील पालन गर्नुको विकल्प छैन। शील पालन गर्नुपर्ने हुन्छ। हो त्यो भयो। अब शीलले गर्ने काम के हो त? शील पालन गरेको व्यक्तिले गर्ने काम होइन, त्यो आधार होइन, त्यो आधार बन्दछ। भोलि गएर प्राप्त गर्ने सम्पूर्ण अरहतको सद्गुणहरू भयो, प्रत्येक बुद्धको सद्गुणहरू भयो, आर्य बोधिसत्वको सद्गुणहरू भयो। त्यति मात्रै होइन, माथिल्लो स्तरको सम्यक भवन बुद्धको सद्गुणहरू पनि यही शीलले थाम्न पर्ने हुन्छ। त्यो यो त्यसको आधारै यो शील हो। जसरी यो पृथ्वी, जमिनमा रुख बिरुवा, हावा, रुख बिरुवा, पानी, पर्वत सबैको चाहिँ आधार बनेको छ, त्यस्तै शील पनि सबै अभ्यासबाट प्राप्त हुने सद्गुणहरूको आधार नै शील हो भनेर शीललाई जोड दिएको छ। तसर्थ तपाईँहरू गृहस्थीहरू भएको व्यक्तिहरूले सकेमा पञ्चशील पालन गर्नुहोला। कमसेकम त्यो पनि नसकेमा महिनाको एकपल्ट भए पनि अष्टशील तपाईँले पालन गर्न सक्नुहुन्छ। अहोरात्र अष्टशील, भोट पासमा यसलाई सोझौँ व्रत भनिन्छ। यो तपाईँले लिन सक्नुहुन्छ। यो तपाईँले अष्टमीको दिनमा लिन सक्नुहुन्छ, दशमीमा लिन सक्नुहुन्छ, पूर्णिमा, औँसी अथवा भगवान बुद्धका पवित्र दिनहरू, बुद्ध जयन्ती लगायत यस्तोमा तपाईँले यो शील पालन गर्न सक्नुहुन्छ होइन। मानव चोला पाएर शील पालन गरेर मर्न पायो भने त्यो धन्य भयो। शील पालन नगरिकन यो मानव चोला मर्यो भने त्यो अभागी भयो, त्यो अभागी महाअभागी भयो। त्यो उसले आफूलाई छल गरेको हुनेछ। तसर्थ शील पालन गरेर एक दिन मात्रै जीवित रहनु त्यो मानव चोला भएको जीवित रहेको हुनेछ। बुझ्नु भने के? त्यस्तो शील पालन गर्ने व्यक्तिलाई जन्मदिन ती बाबुआमा धन्य हुनेछन्, धन्यवादका पात्र हुनेछन् उनीहरू। त्यस्तो कोखबाट यस्तो व्यक्तिको जन्म भयो कि जसले शील पालन गर्दैछ यहाँ। त्यो कुरो हामीले आमा बाबुको गुण फर्काउने एउटा महत्त्वपूर्ण अभ्यास शील पालन पनि हो होइन। शील पालन भयो भने तपाईँ सच्चिनु भयो नि त, तपाईँको जीवनको सफलता भइरहेछ। ती आमा बाबु खुसी हुन्छन्। ती पितृहरूले सोच, यदि आमा बाबु जीवित छैनन् भने पनि ती पितृहरूले सोच्छन् कि हामीले गरेको मेहनत खेर गएनछ भन्ने हुन्छ। तसर्थ शील पालन गर्न ठुलो कुरा रहेछ होइन। शील पालन गरेपछि सारा सद्गुणहरू प्राप्त हुन्छ। मनमा सबभन्दा पहिला शील पालन गरेर मनमा शीतलता प्रदान गर्छ। शीतलता, शील नामै शील, शीतलतालाई लाभ गर्ने भएकोले शील, छुलठिम शीतलतालाई लाभ गर्ने भएकोले शील। जब हामी शील पालन गर्छौँ हामी पापबाट मुक्त भएको अवस्था हुन्छ, थोरै समय भए पनि होइन। हामी निष्पाप भएको अवस्थामा रहन सकेका हुन्छौँ शील पालन गर्नाले। तब निष्पाप भएको अवस्थामा जब हामी रहन्छौँ तब हाम्रो मन चाहिँ शीतल हुन्छ। अझ यो प्रतिमोक्ष शील भनेको त भगवान बुद्धको जीवनशैलीमा रहेको हुनेछ, सादा जीवनमा रहेको हुनेछ, सुखी जीवनमा रहेको हुनेछ, मङ्गलमय जीवनयापन गरेको हुनेछ। त्यो भयो। अनि शील पालन गर्ने व्यक्तिले कहिले हत्या गर्ने छैन, हत्यामा ऊ सहभागी हुने छैन, अरूले हत्या गरेकोलाई ठिक गरोस् भनेर स्वीकार गर्ने छैन। ऊ जहिले पनि हत्याको विपक्षमै खडा हुनेछ। ऊ जान्दछ कि आफ्नो शरीरलाई पीडा कति हुन्छ, त्यही पीडा अरूलाई हुन्छ भनेर उसले महसुस गर्न जान्दछ। यो मानव धर्म। आफ्नो शरीरको नमुना लिएर अरूको शरीरलाई हानि पुर्यायो भनेदेखि यो हानि बराबरको हकदार छ, भोलि मैले पनि बेहोर्नु पर्छ भनेर उसले जान्दछ। उसले यो पनि जान्दछ कि यो चोलामा मैले केही स्वार्थको लागि, केही दुई पैसा कमाउनको लागि अथवा केही आफन्तहरूको चाहिँ सेवा गर्नुको लागि हत्यामा म संलग्न भएँ भनेदेखि भोलि त्यो हत्या गरेको कर्मको फल ती आफन्तहरूले बाँडेर लिने छैनन् भन्ने कुरा उसले जान्दछ। यो
त्यसै ऊ कुनै पनि हालतमा हत्याको पक्षमा खडा हुनेवाला छैन। ऊ हत्याको विपक्षमै खडा हुन्छ। किनकि उसले जान्दछ, उसले बुझिसकेको छ यो कुराहरू। ऊ प्रकृतिको नियमको विरुद्धमा जान चाहँदैन। ऊ प्रकृतिको नियममा रहन चाहन्छ। प्रकृतिको नियम भनेको उता चोट पुर्यायो भने यता चोट पुग्छ भन्ने कुरामा उसले जान्दछ। उता मद्दत गरिदियो भने यता मद्दत गर्छन् भन्ने कुरा उसले जान्दछ र यो कुरामा उसले भलिबान्दै ठान्दछ। त्यसैले शील पालन गर्ने व्यक्तिले हत्या गर्ने छैन। अदत्त दान रे मजिन्पा लेम्पा आफ्नो अधिकारबाट बाहिर भएको सियो धागो धरि पनि उसले चाहिँ चोरी गर्ने मनसायले लिनेवाला छैन। अब पहिला जे हुनु भइहाल्यो, अब उसले जान्यो, थाहा पायो। अब कुनै पनि हालतमा चोरी गर्ने मनसायले अरूको सियो धागो सरी पनि उसले चाहिँ लिनेवाला छैन अरे। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ त नेता हो, सायद उहाँलाई नचिन्ने कमै होला। उहाँको नाम जीप छिरिङ लामा भनिन्छ। एकपल्ट उहाँहरूको साथसाथमा म उता लिस्ती भन्ने सिन्धुपाल्चोकको एउटा ठाउँ हो, लिस्तीमा म गएको थिएँ र म फर्केर आउँदाखेरि उनी नेता भएको कारणले त्यहाँ 12 भन्ने ठाउँ एउटा छ, सानो बजार छ त्यहाँ चाहिँ हामी एउटा केही खाजा खाने हिसाबले त्यहाँ रोक्यौँ, मोटर त्यहाँ रोक्यो र उहाँ नेता भएको कारणले त्यहाँ 12 का थुप्रै उनलाई चिन्ने मान्छेहरू पनि त्यहाँ भेला भए र सबैले त्यहाँ चियापानी खाजाहरू खाए र त्यो खाजाको पैसा तिर्न त्यहाँ 101 मान्छेहरू उठेर त्यहाँ पैसा तिर्न जाँदै थिए र त्यो जीप छिरिङले तुरन्तै उठेर रोक्नुभयो। जीप छिरिङले अरूलाई दिन जानेको छ, अरूले दिएको लिन जानेको छैन भन्नुभयो उहाँले। त्यो वचनले मेरो मन छोयो, मेरो मन छोयो। मैले थाहा पाएँ कि उनी पक्कै पनि यो कुरा उनले बुद्धबाट सिकेको हुनुपर्छ। अरूले दिन जानेको छ, अरूको हातबाट लिन जानेको छैन, अरूको खान जानेको छैन, उनले अरूले खुवाउन जानेको छ भनेर उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्दले मेरो मन अहिले पनि मैले बिर्सेको छैन। अब त्यहाँ बस्ने व्यक्तिहरूले के कसो बुझेको नि उहाँको कुरा मलाई थाहा छैन, तर मैले बुझेको त्यो हो। त्यसकारण भगवानको सम्यक मार्गमा बस्ने व्यक्तिहरूले दिन जान्छन्, अरूलाई खुवाउन जान्छन्, अरूले दिएको आफूले लिँदाखेरि उनीहरू हिचकिचाउँछन्, अप्ठ्यारो महसुस गर्छन्। बाध्यताबाट लिनु पर्यो भने पनि उनले निर्धक्कसँग लिन सक्दैन। ऊ जान्दछ कि ऊ के गर्दैछ, ऊ प्रकृतिको नियमको विरुद्धमा गइरहेछ भन्ने कुरा उसले जान्दछ, उसले ठान्दछ। त्यो सकेसम्म ऊ अरूको त्यस्तो होइन घुसपैठ धुर्त्याइबाट खान चाहँदैन। ऊ सकेसम्म यदि कहिलेकाहीँ बाध्यता भएर त्यसमा पुगिहाल्यो भने ऊ निर्धक्कसँग त्यस्तो दुष्टाइ काम गर्दैन, उसले निर्धक्कसँग गर्दैन। ऊ कुनै पनि हालतमा नगर्ने पक्षमै खडा बस्छ। त्यस्तो हो। यसको लागि एउटा नमुना तपाईँहरूको अगाडि हुनुहुन्छ, कुलमान घिसिङ, मैले भन्नु पर्दैन। उहाँले पनि यो कुरा बुझेको हुनुपर्छ। यो कुरा बुझेरै अहिले उहाँले जुन काम गरिरहनु भएको छ यो कुरा बुझेरै गरेको हुनुपर्छ। अरूले दिन जानुपर्छ, अरूलाई खुवाउनुपर्छ, अरूको खाना हुँदैन। सायद उहाँले यो कुरा बुझेको हुनुपर्छ। हुन त उहाँले भगवानको सम्यक मार्गमा के अध्ययन कसरी गर्नुभएको मलाई थाहा छैन यो कुराहरू, तर उहाँले यो अवश्य पनि यो कुरा सुनेको हुनुपर्छ, सुनेरै यो कुरा गरेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यसकारण त्यो कुराले मेरो मन छोयो। जीप छिरिङ लामाले जुन कुरा भन्नुभयो र कसैले पनि त्यो खाजाको त्यो तिर्न दिनु भएन, आफैले तिर्नुभयो उहाँले। र तिरिसकेपछि अरूले त्यहाँ जबरजस्ती गर्न थाले, हामी तिर्छ भन्न थाले। अब जब त्यो खाजाको खर्च कति पो जान्थ्यो र, अनि उहाँले भन्नुभयो जीप छिरिङले दिन जान्छ, लिन जान्दैन भन्नुभयो उहाँले। त्यो कुराले मलाई छोयो है। यो सानो कुरा मैले यसो यहाँ राखेको, फेरि तपाईँ म पनि नेता भयो भन्नाले त्यस्तो कुरा केही होइन, मतलब त्यो सान्दर्भिक कुरा यहाँ आयो र यो कुरा मैले यहाँ बोलेँ। अब त्यसपछि यसरी चाहिँ भगवानको सम्यक मार्गमा रहेका व्यक्तिहरूले होइन
कुनै पनि हालतमा ऊ झै झगडा गर्नेवाला छैन। अब वाद विवाद झै झगडामा ऊ बस्ने त्यसमा रहनेवाला छैन। उसको काम झै झगडा गरेर फुट गराउने काम हुँदै होइन। झै झगडा भनेको फुट गर्ने काम हो थियो होइन। झै झगडा भनेको फुट गर्ने, मेलमिलाप भएको ठाउँबाट फुटाउने, त्यो काम झै झगडा गर्छ। झै झगडा कलहले गर्छ। अब सम्यक मार्गमा लागेको व्यक्ति उसको काम भनेको मेलमिलाप गराउने काम हो, न कि फुटाउने। ऊ जान्दछ मेलमिलापमा नै शान्ति छ, त्यहाँ सुख छ, त्यहाँ मङ्गलमय छ। यो उसले जान्दछ। उसले यो पनि जान्दछ कि फुटाउने झै झगडामा त्यहाँ दुःख छ, त्यहाँ पीडा छ, त्यहाँ समस्या आउँछ। यो कुरा उसले जान्दछ, भोलि भान्ति जान्दछ। त्यस कारण कुनै पनि हालतमा मेलमिलापको पक्षमै ऊ खडा हुन्छ, न कि झै झगडा गर्ने, न कि नारी निमोट्ने। यस्तो कुराहरू छ। मलाई एउटा सानो कुरा याद आयो। भगवान् सम्यक भगवान् बुद्ध, अहिले हामी शाक्यमुनिको कुरा गर्दैछौँ। उहाँ 16 वर्षको उमेर हुँदाखेरि उहाँको विवाह भएको कुराहरू छ। त्यो विवाह लडतरो विवाह थिएन। एउटा ठुलो प्रतिस्पर्धात्मक विवाह थियो। किनकि त्यहाँ यशोधराको चाहिँ विवाह हुनेवाला थियो। उनी धेरै ज्ञानी, जतिको भित्रको ज्ञानी उत्तिको बाहिरको सौन्दर्यता उनीमा थियो। त कुनै पनि व्यक्ति उनीसँग बिहा गर्न चाहन्थ्यो। त्यसैले त्यहाँ चाहिँ प्रतिस्पर्धा भयो। त्यसमध्ये त्यहाँ एउटा महत्त्वपूर्ण प्रतिस्पर्धा चाहिँ धनुबाणको चाहिँ ठुलो खेलको चाहिँ त्यहाँ प्रतिस्पर्धा थियो। त्यसमा धेरैले भाग लिएका थिए। थुप्रै राजकुमारीहरू थिए। त्यसमध्ये देवदत्त पनि थिए, देखि लिएर अन्य राजकुमारीहरू पनि थिए। र साथमै भगवान् स्वयं पनि त्यति बेला राजकुमारको हैसियतले त्यहाँ हुनुहुन्थ्यो। त्यो खेलमा भाग लिनुभएको थियो। र त्यसमा यस्तो एउटा खेल थियो, कतिपय खेलमा प्राणीको ज्यान लिने खेल पनि त्यहाँ थियो। आकाशमा चरा उडाएर तलबाट बाण हानेर त्यो चरालाई मारेर तल गिराउनु पर्ने, त्यस्तो खालको गेम पनि त्यहाँ थियो। त हरेक गेममा चाहिँ सिद्धार्थको विजय हुँदै आए। जब त्यो चरालाई बाण हानेर मार्न पनि गेम आयो, उनको हातबाट धनुष खस्यो। म यो गर्न सक्दिनँ भन्नुभयो उहाँले। अनि अरूले केही व्यक्तिहरूले खिल्ली पनि उडाए। अब यो सिद्धार्थ जब एउटा चरा त मार्न सक्दैन भने भोलि आफ्नो देशमा जो दुश्मन आयो भनेदेखि त्योसँग लड्न सक्ला त यसले भन्ने कुराहरू पनि उठान गरे। तर सिद्धार्थले भने कि हाम्रो एउटा स्वार्थको लागि होइन, अरूको निमुख जीवको हत्या गर्ने के जरुरी छ? यो प्रकृतिको नियम अनुसार छ, यो जरुरी छ। यो कि यसको विकल्पमा हामी अरू कुराबाट पनि हामीले यसको समाधान गर्न सक्दैनौँ र भन्ने कुरा, यसको उठान चाहिँ सिद्धार्थले गरे। किनकि धनुष बाणको चाहिँ जुन चाहिँ त्यो तीर हान्ने जुन छ, तीर लाग्छ लाग्दैन, के त्यो जीवित प्राणीलाई नै हान्नु जरुरी छ? उसको ज्यान लिने पनि हुन्छ कि अरू कुनै उपाय छैन? यदि छ भने किन अरूको ज्यान लिने भनेपछि अनि त्यहाँ सबैको मान्छेको अलिकति कान ठाडो पनि भयो। उपाय त छ त्यहाँ, त जीव हत्या गर्ने भन्ने कुरो त होइन। त्यहाँ त धनुष बाण को सिपाल्छ त्यो पो हेर्ने हो त। त्यहाँ निमुख प्राणी मार्ने त होइन। त्यहाँ धनुष बाणको सिपालुको शिव कला पो त्यहाँ देखाउने हो त भनेपछि सम्भव छ। भनेपछि अब त्यहाँ चाहिँ
स्वयं अब मेरो ख्यालमा जहाँसम्म लाग्छ देवदत्तको होला सायद उनको मुकुटमा लागेको मोतीको दाना चाहिँ आकाशमा फ्याँक्ने आकाशमा फ्याँकिएको मोतीको दानालाई बाण हान्ने भन्ने कुरा आएपछि अनि मोतीको दाना आकाशमा फ्याँक्दै गयो सिद्धार्थले बाण हान्दै गयो कुनै पनि मोतीको दाना तल खस्न दिनु भएन उहाँले यस्तो किसिमले बाण हान्न सिपालु हुनुहुन्थ्यो उहाँ सिद्धार्थ यसरी उहाँको विजय हुन्छ र यशोधरा उहाँको धर्मपत्नी बन्नुहुन्छ त्यसकारण हामीले आफ्नो स्वार्थको लागि आफ्नो खुसियालीको लागि आफ्नो रीतिरिवाज जीवित राख्नको लागि आफ्नो चलन चल्ती जीवित राख्नको लागि आफ्नो चाडपर्व जीवित राख्ने नामले कति मुख प्राणीको हत्या गरिरहेको हुन्छौँ के यो प्रकृतिको नियम हो त यो कि हाम्रो मानव भएर मानव जीवनलाई जीवित राख्ने शैली यही हो त यो गर्नै पर्ने हो त के यो गरे बिना मानव सुखी हुने अरू उपाय छैनन् कुरो यो हो त्यसकारण यिनी कुराहरूलाई ख्याल राखेर अनि शील पालन गर्ने व्यक्तिले कहिले पनि हिंसाको पक्षमा खडा हुँदैन भन्ने कुरा हस् यति भन्दै समय अगाडि बढिसक्यो म आज प्रवचन यही विश्राम लिन चाहन्छु पुण्य परिणाम गरौँ सोनन्दी थम्जेसी बाङ्गे थोम्ने बेदाना फम्जेने केगा नाचे बलौँ ठुपाई सिपे छोले नोवान बरु